So नमस्ते सबैजनालाई म वुमेन इन बिग डेटा नेपालको तर्फबाट सबैजनालाई वेलकम गर्न चाहन्छु। मेरो नाम अञ्जनी फुयाल। सो वुमेन इन बिग डेटा के हो, हामीले यो संस्था कसरी रन गर्न खोजिरहेछौँ यसको बारेमा डिटेल्स सो ब्रिफ मैले गर्छु, त्यसपछि हाम्रो दुईजना डाइरेक्टर हुनुहुन्छ, उहाँहरूले ब्रिफ गर्नुहुन्छ। क्वेसन एन्सर तपाईँले स्लाइडोमा सोध्न सक्नुहुन्छ। सो आई थिङ्क स्लाइडो म यसरी हेरिरहेको हुन्छु बेला बेलामा हैन। सो तपाईँले पठाउनु भयो भनेदेखि म स्लाइडोमा रेस्पोन्स पनि गर्छु। Okay, so again, मेरो नाम अञ्जनी फुयाल, म वुमेन इन बिग डेटा भन्ने एउटा इन्टरनेसनल अर्गनाइजेसन छ, त्यो अर्गनाइजेसनको लिड एसिया रिजनको लिडको रूपमा अहिले भोलिन्टियर काम गरिरहेको छु। मेरो अरू एफिलिएसनको कुरा गर्दाखेरि गर्ल्स इन टेक नेपाल एउटा संस्था छ, त्यो गर्ल्स इन टेक नेपाल संस्थाको म फाउन्डर हो। गर्ल्स इन टेक इन्टरनेसनल नट फर प्रफिट अर्गनाइजेसन हो, त्यसको ब्रान्च नेपालमा रन भइरहेछ अहिले। सो त्यो संस्था मैले रन गरेको रफली कपल अफ मन्थ्स भयो। अहिले हामीले धेरै एक्टिभिटिजहरू गरिरहेछौँ त्यो संस्था थ्रु। कतिजना अहिले यो इभेन्टमा पनि त्यो संस्थाको भोलिन्टियरहरू पनि हुनुहुन्छ। त्यस्तै गरी एपिएन एम्बेसडर। सो एपिएन भनेको चाहिँ एमाजोन पार्टनर नेटवर्क, जुन अब तपाईँहरू टेक्निकल नन टेक्निकल अहिले प्रायः आई थिङ्क धेरैजना टेक्निकलै हुनुहुन्छ होला। जुन एमाजोन भन्ने कम्पनीले क्लाउड कम्प्युटिङ सर्भिसेसहरू प्रोभाइड गरिरहेछ, त्यो क्लाउड कम्प्युटिङ कम्पनी को पार्टनर नेटवर्कमा काम गर्ने म एकजना स्टाफ हो। र एमाजोनले त्यो नेटवर्कबाट someone who has deep technical expertise on their platform त्यस्तो खालको मान्छेहरूलाई चाहिँ उनीहरूले एम्बेसडरको रूपमा विभिन्न क्राइटेरियाहरू छ उनीहरूले नोमिनेट गर्छ। सो म चाहिँ आई एम वान अफ दि ग्लोबल एमाजोन एम्बेसडर र ग्लोबल्ली 130-40 जना एम्बेसडर मध्ये I am actually one of them. अहिले ग्लोबली म अराउन्ड 4th र्याङ्किङमा चलिरहेछु एज अ एम्बेसडर र्याङ्किङको हिसाबले। अनि त्यस्तै गरी एमाजोनकै अर्को AWS भनेको एमाजोन वेब सर्भिसेस, सो एमाजोन स्टार्टअप स्काउट भनेर पनि मेरो अर्को टाइटल छ। सो अगेन म चाहिँ यो ग्लोबल रिजनमै स्टार्टअप कम्पनीजहरू कोही हुनुहुन्छ भने स्टार्टअप कम्पनीजहरूलाई कसरी प्लेटफर्म क्रेडिट फन्डिङ ल्याइदिने, सो हाउ दे क्यान एक्चुली रन देयर सोल्युसन इन स्केलेबल फर्मेट अथवा स्केलेबल वे भनेर चाहिँ म काम गरिरहेको छु स्टार्टअप कम्पनीजहरूसँग गेटिङ फन्डिङ फ्रम एमाजोन। र मेरो फुल टाइम जब चाहिँ म जेनेस सोल्युसन भन्ने कम्पनी छ, जेनेस सोल्युसन भन्ने कम्पनीको ग्लोबल चिफ टेक्निकल अफिसरको रूपमा अहिले काम गरिरहेको छु। ओके, सो म एकचोटि हाम्रो ग्लोबल वेबसाइट सोकेस गर्छु, वुमेन इन बिग डेटाको वेबसाइट। सो यो चाहिँ इन्टरनेसनल अर्गनाइजेसनको लिङ्क वेबसाइट भयो हैन। यहाँ तपाईँहरूले हेर्नुभयो भने अब यु क्यान अगेन एक्सप्लोर द वेबसाइट इन योर टाइम। तर च्याप्टरहरूको कुरा गर्दाखेरि अब च्याप्टर भनेको चाहिँ जस्तो कुनै एउटा प्राइभेट कम्पनी भयो भने चाहिँ त्यसको ब्रान्चेसहरू हुन्छ। अब हामी कुनै कम्पनी पर्सपेक्टिभले रन नगरेको हुनाले अब यसलाई चाहिँ च्याप्टरको रूपमा भनिन्छ। सो तपाईँले हेर्नुभयो भने यो चाहिँ एक्जिक्युटिभ कमिटी हो। एक्जिक्युटिभ कमिटीमा 5 जना बिग डेटामा काम गर्ने वुमेनहरू हुनुहुन्छ हैन। सो उहाँहरूको नामहरू छ। सो तपाईँले हेर्नुभयो भने हाउ देयर प्रोफाइल आर भनेर तपाईँले यहाँनिर गएर क्लिक गर्न सक्नुहुन्छ। सो लिङ्कडिनको लिङ्क छ हैन। सो she is the senior director at Intel Corporation and co-founder of Women in Big Data. So Women in Big Data International को co-founder चाहिँ साला आरसी भनेर हुनुहुन्छ हैन। So उहाँको प्रोफाइल हेर्नु भने she has 20 years experience working in Intel Corporation as a senior director. So yes, it's a heavily एकदमै टेक एक्सपर्टिज भएको वुमेन अथवा चाहिँ मेनहरूले ब्याक गरेको संस्था हो यो चाहिँ। धेरैजना चाहिँ वुमेनहरू नै हुनुहुन्छ यो संस्थामा हैन। त्यस्तै अर्को कुरा गर्यो भने टिना ट्याङ, तपाईले आफै पनि हेर्न सक्नुहुन्छ। आइ एम जस्ट सोइङ यु हैन। सो अगेन शी इज अनदर को-फाउन्डर अफ वुमेन इन बिग डेटा, Palo Alto, California मा she is based out of there. So SAP भन्ने कम्पनी कतिजनाले सुन्नु भएको छ छैन, इट्स अ भेरी बिग अर्गनाइजेसन। SAP एक्चुअली यसले चाहिँ ERP सिस्टम बनाउँछ, इन्टरप्राइज रिसोर्स प्लानिङ सिस्टमहरू बनाउँछ हैन। सो नेपालमै तपाईले कुरा गर्नु भने SAP को सिस्टम युज गर्ने भनेको अमलामा गनेर 5 वटा कम्पनी मात्र होला, किनभने दे आर भेरी एक्सपेन्सिभ, धेरै महँगो र एकदमै ठुलो ठुलो इन्टरप्राइजहरूले युज गर्छन् हैन। सो गट लाइक 10 years एक्सपिरियन्स वर्किङ विथ SAP. So that's the kind of the people in our network. So त्यस्तै गरी अर्को couple of examples मैले देखाइदिन्छु। So another one who is Jia Ma.
She's vice president, software and services group at Intel को. She's a vice president as well. अब Intel त I think सबैले सुन्नु भएको छ होला हैन. Okay. So अर्को director American specialist solution architect at Amazon Web Services. So Amazon मै काम गर्ने. She worked 6 years in Amazon हैन. Oracle. She has a background in Oracle. So yes, she's another co-founder as well. अर्को राधिका रङ्गराजन हुनुहुन्छ. Again, she's a director of solution engineering at VMware. So VMware भन्ने कम्पनी पनि सुन्नु भएको छ होला I think तपाईहरुले हैन. So अब म धेरै लिंकमा जान्न. So यो चाहिँ हाम्रो एक्जिक्युटिभ कमिटी भयो. अनि हाम्रो ग्लोबल अर्गनाइजेसनको फर्मेट कस्तो हुन्छ भने एक्जिक्युटिभ कमिटी, that's the committee members, अनि विभिन्न रिजनहरु छुट्याइन्छ. जस्तो अब युएस त एकदम ठुलो कन्ट्री छ हैन, ठुलो देश छ. सो त्यहाँ चाहिँ वेस्ट कोस्ट रिजन भनेर छ. सो वेस्ट कोस्ट रिजनको लीड चाहिँ अगेन द सेम लेडी राधिका रङ्गराजन. शी इज द लीड for the West Coast region. West Coast region मा विभिन्न च्याप्टरहरु छ. रिजन भनेको एउटा ठुलो जियोग्राफिकल एरिया भयो. त्यसमा सानो सानो च्याप्टर जस्तो अब सान फ्रान्सिस्को बे एरिया भन्छ हैन. बे एरियामा चाहिँ एउटा छ. त्यस्तै नर्थ वेस्टमा रहेछ. अनि इच च्याप्टरमा तपाईहरुले हेर्नुभयो भने च्याप्टर डाइरेक्टरहरु विभिन्न टाइटलको मान्छेहरु छन् भनौं न. त्यस्तै सान डिएगोमा छ, साउदर्न क्यालिफोर्निया छ. So a lot of people are involved here. So for example, एउटा मैले एक्जाम्पल देखाइदिन्छु. दुईटा च्याप्टर डाइरेक्टरको एक्जाम्पल देखाइदिन्छु हैन. यो चाहिँ वेस्ट कोस्टको. So again, Regina Carson. So she has like almost 3 years experience here. Very senior person as well. Director of T Systems. T System भनेको I think T-Mobile भन्ने एउटा ठुलो कम्पनी छ. I think it could be that. Similarly, another lady who is again 22 years in Intel Corporation. अब हाम्रो केसमा चाहिँ यो खालको एक्सपिरियन्स भएको मान्छेहरु पाउन त एकदम गाह्रो छ किनभने हामीसँग त्यो एउटा भनौं न म्याच्युरिटी नै भएको छैन हाम्रो इकोसिस्टममा. बट यस, सुन वी विल बी एक्चुअली रिचिङ एट दिस पोइन्ट वेयर वी विल बी ह्याभिङ पिपल एक्सपिरियन्स लाइक 20-25 years 30 years एक्सपिरियन्स वर्किङ इन टेक हैन. सो यस, त्यो सोसाइटी बनाउन नै हामीले यो एउटा मोमेन्टम सुरु गरेछौं. सो वेस्ट कोस्टमा तपाईले हेर्नुभयो. त्यसैगरी ईस्ट कोस्ट रिजन भनेर छ अगेन हैन. ईस्ट कोस्ट रिजनमा पनि अब ईस्ट कोस्ट रिजनकै लीडको पनि विभिन्न क्याटेगोरीहरु रहेछ. त्यसैगरी विभिन्न च्याप्टर छ ईस्ट कोस्टमा एटलान्टा, बोस्टन. त्यसैगरी मिड वेस्ट रिजनमा हेर्नुभयो भने पनि सिमिलरली लाइक मिनियापोलिसहरु रहेछ हैन. अब आयो यता इएमए. सो इएमए भनेको चाहिँ युरोप, मिडल इस्ट, अफ्रिका यो होल टेरिटोरीलाई नै एउटा रिजन मानेको छ. अब त्यसमा इएमए च्याप्टरहरुमा कहाँ रहेछ? एउटा डब्लिनमा रहेछ, जर्मनीमा छ, इजरायल, लन्डनमा, म्युनिक, पेरिस, रसिया. सिमिलरली ल्याटिन अमेरिकामा ब्राजिलमा रहेछ. अस्ट्रेलिया रिजन छ जहाँ चाहिँ अस्ट्रेलिया क्यानबेरामा रहेछ. क्यानाडियन रिजनमा अल्बर्टा र टोरन्टोमा रहेछ भने yes, that's where we come. So we are very young and very infant team at the moment. So in the Asia region, so when imagine going, it's a whole of Asia region actually. अब कतिवटा देश छ एसियामा कसैलाई थाहा छ? कसैलाई थाहा छ भनेदेखि यहाँनिर यसो पोस्ट गरिदिनु होला. Anyone can guess how many countries are there in the Asia region? ल कसरी पोस्ट गर्नु भने ठिकै छ. नभए भने there are many countries अनि एसिया रिजन को लागि लीड गर्नको लागि that's I am appointed as a lead for Asia region. र मेरो one of the objectives भनेको एसिया रिजनमा यो नेटवर्कलाई ग्रो गराउने र लाइक माइन्डेड मान्छेहरुलाई यो नेटवर्कमा लिएर आउने. that's my objective. त्यही objective अन्तर्गत अहिले एसिया च्याप्टर एसियामा नेपाल भन्ने देशमा हामीले च्याप्टर सुरु गरेको छौं. Okay, 49 countries. Nice. Yes. So यदि हामीले गर्न सक्यौं भने अथवा सबैजनाको सपोर्ट भयो भने yes, we will be opening 49 chapters in 49 countries in Asia region. अथवा त्योभन्दा बढी देश छ भने बढी देशमा पनि गर्छौं हामीले. र त्यसको सुरुवात अन्तर्गत नेपालमा हामीले अहिले फर्स्ट च्याप्टर रन गरेछौं जसको डाइरेक्टरमा हुनुहुन्छ को डाइरेक्टरमा अनिमा आचार्य एन्ड सपना टन्डुकार हुनुहुन्छ. सो अगेन उहाँको डिटेल्स तपाईहरुले LinkedIn डिटेल्सहरु यसरी क्लिक गरेर लिन सक्नुहुन्छ. So Anima, she's a co-director at Women in Big Data. त्यस्तै गरी another lady, Sapna हुनुहुन्छ. So again, she's another co-director as well. So again, I'll go back to slides now. Okay, so
सपना हु इज अ प्रोजेक्ट म्यानेजर सो अहिले चाहिँ सपना प्रोजेक्ट म्यानेजरको रूपमा काम गरिरहनु भएको छ टेकन टेक्नोलोजी प्राइभेट लिमिटेड र सी इज हेभिली फोकस्ड वर्किङ इन बिग डेटा टेक्नोलोजिज सो हामीले यो डाइरेक्टर को डाइरेक्टर चुज गर्दाखेरि पनि एकदमै इन्डस्ट्री रिलेभेन्ट मान्छेहरू को हुनुहुन्छ र बिग डेटालाई चाहिँ कसरी फ्लोरिस गर्ने त नेपाली कम्युनिटीमा नेपाली सोसाइटीमा त्यो भिजन र मोटिभेट भएको मान्छेहरूलाई म लगायतको हाम्रो इन्टरनेसनल टिम मिलेर इन्टरभ्यू लिएर हामीले सेलेक्ट गरेको छौँ सिमिलरली अनिमा आचार्य सी इज अनदर को डाइरेक्टर सी इज वर्किङ एज एसोसिएट डेटा एनालिस्ट इन अ कम्पनी नेम प्रोभाइड डेटा सर्भिसेस प्राइभेट लिमिटेडमा सिमिलरली यो पिक्चरमा तपाईँहरूले okay I think I'll go back to the website again so यो चाहिँ हामीले यो women in big data को वेबसाइट बाट लियौं हैन so यो women यो पिक्चर हो एक्ज्याक्टली that's the picture हैन so यसमा तपाईले के देख्नुहुन्छ होला त so let's go back to here so यसमा तपाईले हेर्नु भयो भने एकजना हाम्रो नेपालमै काम गरिरहनु भएको women हुनुहुन्छ रुचि सक्सेना so she is originally from Indian background but married to a Nepali guy now she is based out of Nepal itself र नेपालमै उहाँले एकदमै धेरै कामहरु गरिरहनु भएको छ टेक्नोलोजी अनि हेल्थ सेक्टरमा उहाँको ब्याकग्राउन्ड एकदम इन्ट्रेस्टिङ छ सो मलाई वुमेन इन बिग डेटा को इन्टरनेशनल च्याप्टरले सो नेपालमा अलिकति इन्ट्रेस्टिङ काम गरेको वुमेनहरु कोही छ भनेदेखि प्लिज लेट देम राइट देयर ब्लग एन्ड वी आर गोइङ टु पब्लिश देयर ब्लग भनेर चाहिँ उनीहरुले भनेको थियो हैन सो त्यो भनेको आधारमा आई एक्चुअली रिक्वेस्टेड लट अफ पीपल टु राइट द ब्लग जसमा रुचि सक्सेना वाज इन्ट्रेस्टेड टु यु नो शोकेस व्हाट सी वाज कन्ट्रिब्युटिङ त्यो अनुसारले उहाँले चाहिँ एउटा ब्लग लेख्नु भयो अनि जुन चाहिँ वुमेन्स हिस्ट्री मन्थको एउटा अवसरमा उहाँको ब्लग पब्लिश भयो र यो पिक्चरमा हेर्नुहुन्छ नि द्याट्स हर रुचि सक्सेना हैन सो उहाँ चाहिँ ग्लोबल साइटमा लिस्टेड हुनुहुन्छ यसरी सिमिलरली यस उहाँको ब्लग चाहिँ यसरी पब्लिश भएको छ सो द्याट्स अन द बटम अफ द पेज women's history so यो ब्लग तपाईले एक्चुअली हेर्नु होला इट्स क्वाइट इन्स्पायरिङ एन्ड इन्ट्रेस्टिङ एक्चुअली तपाईलाई अचम्म लाग्छ होला हैन okay म एनोनिमस किन गरिरहेको छु okay I'm sending it as myself so उहाँको बारेमा थोरै म कुरा भन्न चाहन्छु तपाईहरुलाई so she is a medical doctor तर मेडिकल डाक्टर भए पनि उहाँ चाहिँ ड्रोन टेक्नोलोजीमा काम गरिरहनु भएको छ कि उहाँले चाहिँ आई थिंक फ्लाइङ ल्याब्स भनेर आई फर्गेट द एक्ज्याक्ट नेम तर यो संस्था रन गरिरहनु भएको छ तपाईहरु उहाँको यो उहाँको बारेमा पढ्नुस् उहाँले लेख्नु भएको कुराहरु इट इज क्वाइट इन्स्पायरिङ र यसले धेरै जनालाई राम्रो मोटिभेसन पनि प्रोवाइड गर्न सक्छ 15 इयर्सको करियरमा मेडिकलबाट उहाँ चाहिँ कसरी टेक्नोलोजी इनेबल्ड हेल्थ केयर सिस्टममा चाहिँ काम गर्न थाल्नु भयो त अनम्यान्ड एरियल रोबोटिक्स इन हेल्थ केयर इट्स fascinating I think it is going to be inspiring for everyone okay so यति भन्दै केही क्वेशनहरु छ भने म क्वेशन लिन चाहन्छु and then I would like to actually hand it over to our directors who is actually going to explain the mission vision of the organization how they want to grow the organization further as well so केही छ यो बीचमा केही क्वेशनहरु छ भनेदेखि मलाई राख्नु भए हुन्छ if not I think probably our directors must be ready there as well okay Sapna so म मेरो स्क्रिन शेयरिङ बन्द गर्छु I would like to hand it over to you then so अघि दाइले अब how women in big data comes to Nepal भनेर उहाँले भन्दिनु भयो अनि यसमा इन्भल्भमेन्ट हुनुभएका जति पनि डेटा रिलेटेड वुमेन्सहरु हुनुहुन्थ्यो उहाँको सर्टली चाहिँ उहाँले डिस्क्राइब पनि गरिदिनु भयो अब दाइले यो एउटा चाहिँ विथ पर्पस एउटा भिजन राखेर र वुमेन्स इन बिग डेटाको इटसेल्फ आफ्नो पनि भिजनहरु छ त्यो अनुसारले चाहिँ यो च्याप्टर नेपालमा पनि सुरु भएको छ सो अहिले हामीहरु दुईजना छौं एज अ डाइरेक्टर अघि हाम्रो ग्लोबल पेजमा पनि हेर्नु भयो होला अरूको सेक्सनमा चाहिँ अ ग्रुप अफ पिपल्सहरु कति धेरै थियो हाम्रो सेक्सनमा चाहिँ इट्स जस्ट अ स्टार्ट जस्ट वी आर टु अहिले चाहिँ सो हाम्रो प्रयास के छ भन्दाखेरि माने हामी पनि अब यसरी नै ग्रो भएर चाहिँ एउटा ग्रुपमा जाने एउटा चाहिँ ग्रुप एउटा रिनाउन्ड ग्रुप हुने इट्स नेपाल च्याप्टर पनि एउटा चाहिँ राम्रो लेभलमा लाने भनेर हाम्रो पनि सबैको एउटा एम अहिले जति पनि यसमा छन् मान्छेहरु त्यसमा चाहिँ हाम्रो एम पनि त्यही भएर छ सो अब थोरै इन्ट्रोडक्सन त दाइले दिइहाल्नु भयो So from my side, currently I'm working as a project manager in technology. र त्यहाँ पनि as a मैले प्रोजेक्ट्सहरु ह्यान्डल गर्दाखेरिमा चाहिँ I get opportunity to handle very data related प्रोजेक्ट्सहरु एकदम लार्ज डाटाहरुमा मैले काम गर्न पाएँ इन्टरनेशनल प्रोजेक्ट्सहरु गरिरहेको छु रिसेन्टली अहिले मैले गरिरहेको प्रोजेक्ट्स भनेको मैले ह्यान्डल गरिरहेको प्रोजेक्ट्स भनेको अस्ट्रेलियन प्रोजेक्ट छ जुन चाहिँ एकदम लार्ज डाटामा नै काम भइरहेको छ एन्ड
त्यो योभन्दा मेरो मैले यसमा एज अ प्रोजेक्ट म्यानेजर नै हुनुभन्दा अगाडि चाहिँ मैले एज अ प्रोजेक्ट कोअर्डिनेटर इन अ ट्र्याक डाटा एनालिसिस एन्ड रिसर्च सेन्टरमा मैले चाहिँ गरेको थिएँ। सो त्यो अर्गनाइजेसनमा पनि मैले चाहिँ एज हाम्रो टुरिज्म हाम्रो नेपाल टुरिज्म बोर्डको चाहिँ प्रोजेक्ट गर्ने मौका पाएको थिएँ। त्यहाँ पनि मैले डाटासँग खेल्ने धेरै मौका पाएँ। अनि त्यसको सँगसँगै चाहिँ यो मेरो पास भयो। अनि अहिले चाहिँ म करेन्टली म मास्टर्सको स्टुडेन्ट पनि हो। आइएम डुइङ माई मास्टर्स इन डेटा साइन्स स्लिन्टन कलेजबाट, र मैले मास्टर्स पनि त्यहीँबाट गरेको हो। एन्ड अब एज अ पार्ट टाइम चाहिँ मैले त्यहाँको चाहिँ एज अ एक्सटर्नल सुपरभाइजर पनि गरिरहेको छु। उनीहरूको चाहिँ फाइनल इयर प्रोजेक्टको चाहिँ म एज अ एक्सटर्नल सुपरभाइजर असाइन भएको छु त्यहीँ नै। सो यो सबैबाट चाहिँ ब्याकग्राउन्ड एउटा के बन्यो भन्दाखेरिमा चाहिँ आई गोट अ चान्स टु बी इन अ टेक ब्याकग्राउन्ड। अनि त्यसमा पनि अहिले जति म मेरो करियर पोइन्ट हेर्ने भने म टेक्नोलोजी या सफ्टवेयरमा बसेको चाहिँ 4 इयर्स भयो। तर अब रिसेन्टली अहिले चाहिँ ब्याक 1.5 इयरबाट चाहिँ डाटामा अलिक धेरै चाहिँ मेरो फोकस भयो। मैले त्यही अनुसारले अपर्च्युनिटी पाएँ। अनि त्यसको सँगसँगै लास्ट टाइम चाहिँ अब यो वुमेन्स इन बिग डेटामा चाहिँ डिरेक्टरको पोस्ट खोल्दाखेरिमा चाहिँ मैले एप्लाई गरेँ। सो वुमेन्स इन बिग डेटा भन्ने इट्सेल्फ नै इट्स क्यारी अ भेरी बिग मिनिङ। यो एउटा इन्ट्रेस्टिङ एन्ड युनिक पनि लाग्यो एन्ड आई इनरोल देयर। सो आइ एम सो ह्याप्पी टु बी इन दिस ग्रुप। अनि सो आज हाम्रो यो फर्स्ट हो, यो हाम्रो लन्च इभेन्ट हो हाम्रो वुमेन्स इन बिग डेटाको। सो म सँगसँगै हामीसँग अर्को म को डिरेक्टर पनि हुनुहुन्छ अनिमा। हामी दुवैजना चाहिँ अहिले चाहिँ म्युचुअली काम गरिरहेछौँ। हामी दुईजना छौँ यसमा, दाइ हुनुहुन्छ अनि रेस्ट गर्ल्स इन टेक्सको हाम्रो मेम्बर्सहरू पनि छ। उहाँहरूले पनि हामीलाई धेरै सपोर्ट गरिरहनु भएको छ, धेरै ठाउँबाट हेल्प गरिरहनु भएको छ। आज यो इभेन्ट गर्नलाई पनि उहाँहरूले धेरै नै हेल्प गर्नुभयो। आई वुड लाइक टु थ्याङ्क देम। सो मैले चाहिँ यो हाम्रो यो कन्डक्ट गर्नुभन्दा अगाडि चाहिँ थोरै सबैजना चाहिँ पार्टिसिपेन्ट हुनुभएकाहरू चाहिँ धेरै जस्तो चाहिँ टेक ब्याकग्राउन्डबाट पनि हुनुहुन्छ अनि डेटामा रिलेटेड पनि हुनुहुन्छ। सो कतिजना चाहिँ अब टेक ब्याकग्राउन्डबाट पनि नहुनसक्छ, डेटामा नै नहुनसक्छ। सो मलाई चाहिँ अलिकति इन्ट्रेस्ट चाहिँ डेटातिर, वाइ डेटा, अहिले डेटा चाहिँ किन यसरी चाहिँ एकदमै इमर्जिङ भइरहेको छ त भनेर चाहिँ थोरै मलाई डिस्कस गर्नु मन लाग्यो। सो भएर चाहिँ सो मैले चाहिँ वाट इज बिग डेटा, यो चाहिँ मैले इन्ट्रोडक्सन्स, यसमा चाहिँ मैले थोरै इन्ट्रोडक्सन्स अनि स्कुल स्कोप र वर्ल्ड पर्सपेक्टिभ रिगार्डिङ द बिग डेटा अनि आवर पर्सपेक्ट र त्यसपछि हाम्रो अर्को प्लानिङ्सहरू के हुन्छ भनेर चाहिँ मैले इन्क्लुड गरेको छु। सो एज अ इन्ट्रोडक्सन्समा लिँदाखेरिमा चाहिँ हामीले यो हामी सबैलाई थाहा छ वाट इज डेटा भनेर। डेटा इज अ फ्याक्ट, एकदमै फ्याक्ट हो डेटा भनेको। सो डेटा इज अल अराउन्ड अस। हामीसँग अहिले भनेको चाहिँ सबै ठाउँमा डेटा नै डेटा छ, हामीले हेर्ने हो भनेदेखि चाहिँ। बिकज हाम्रो पर्सनल इन्फर्मेसन इट्स सेल्फ अ डेटा, यो डेटा हुनसक्छ। अब डेटाको हामीले भन्दाखेरिमा चाहिँ इट क्यान बी इन एनी फर्म, एब्स्ट्र्याक्ट डेटा हुनसक्छ, मेजरेबल डेटा हुनसक्छ, या फ्याक्ट नै हुनसक्छ। सो अल दोज आर इन फर्म अफ डेटा नै भयो। एन्ड देन द अहिले हामी यति टेक्नोलोजीमा छौँ कि हामीसँग चाहिँ यो सोर्स किन अहिले चाहिँ हाम्रो वरपर पुरै डेटा किन भइरहेछ भन्दाखेरिमा वी आर इन्टु दिस थिङ। हामी अब फोन ल्यापटप्सदेखि लिएर सबै कुराहरू चाहिँ जहाँ चाहिँ दे आर द सोर्स अफ डेटा, हामीहरू डेटामै भइराख्ने यिनीहरू पनि रिजनहरू भयो। सो अहिलेको पार्टमा चाहिँ भनिन्छ डेटा इज अ नेक्स्ट मनी पनि भनेर भनिन्छ होइन। सो अहिले हामी जहाँ पनि हुन्छ डेटासँगै खेलिरहेकै हुन्छ। सो दिज थिङ्स यो मैले प्रेजेन्ट गर्नु खोजेको चाहिँ हामी कसरी इन्भल्भ छौँ त डेटासँग भनेर चाहिँ यो पार्टहरू मैले देखाउनु खोजेको हो। जस्तै सोसियल मिडियाबाट यति यो सोर्स अफ डेटाहरू भयो, इन्टरनेटको थिङ्सहरूबाट डेटाहरू हामीले यसरी भइरहेको हुन्छ। अल दिज थिङ्स आर 84% अफ स्मार्ट युजर ओनर युज एप्स ड्युरिङ द मोनिटरिङ द रुटिन्स। हामीले त्यो डेटामै बसेर आफ्नो कतिवटा कुराहरू इजी बनाइरहेको हुन्छ, कतिवटा कुरा चाहिँ हामीले प्लानिङ गरिरहेको हुन्छ त्यो डेटामा बेस भएर। सो डेटा नै एउटा हाफ लाइफ भइसक्यो। अझ हामी टेक ब्याकग्राउन्ड भएकोहरूलाई त झन् धेरै नै भइसक्यो। सिमिलरली यसमा चाहिँ एउटा मैले ग्राफ प्रेजेन्ट गरेँ जुनमा चाहिँ इन्फर्मेसन्स या डेटाको भोल्युम कसरी इन्क्रिज भइरहेछ त भन्दाखेरिमा अहिले त हामी 2020मा छौँ। यो 2025सम्म पुग्दाखेरिमा यसको इन्क्रिमेन्ट एकदमै ड्रास्टिक देखिन्छ। सो देयर इज अ स्कोप, देयर इज अ करियर इन अ डेटा। अबको डेज भनेको अबको भोलिका हाम्रो गर्ने करियरदेखि लिएर हामीले इम्प्रुभ गर्ने र प्रोग्रेस गर्ने ठाउँ भनेकै डेटा जस्तो मेरो पर्सेप्सन त्यो हुन्छ।
भनेर हेर्दा अघि दादाले एउटा कस्तो राम्रो इक्जाम्पल पनि दिनुभएको थियो, जस्तै डक्टर रुचि सक्सेनाको इक्जाम्पल दिनुभएको थियो। उहाँ एउटा मेडिकल ब्याकग्राउन्डको हुनुहुन्थ्यो एन्ड हाउ सी जम्प इन्टु द डेटा र कसरी उहाँले चाहिँ कति कन्ट्रिब्युसनहरू गरिरहनु भएको छ। सो अल सबै ठाउँमा चाहिँ आजकल डेटाहरू रिलेट भइसकेको छ एन्ड वी नो द्याट। अहिले चाहिँ स्कोपहरू चाहिँ कुन कुन एरियामा चाहिँ डेटा हुन्छ भन्दाखेरिमा डेटाको स्कोप कहाँ कहाँ छ देखाउनु खोज्दाखेरिमा चाहिँ धेरै ठाउँमा छ। लाइक हेल्थ केयरमै छ, म्यानेजमेन्टमा, प्रडक्ट इम्प्रुभमेन्ट, इन्भाइरोमेन्ट स्टडी र एजुकेसन इम्प्रुभमेन्टमा पनि। र एजुकेसन इम्प्रुभमेन्टमा भन्दाखेरिमा त जस्तै अहिले भने नि अहिले हामी लकडाउनमा छौँ, हाम्रै कलेजले मजाले अहिले हामीले इन्टरनेटको युज गरेर चाहिँ अनलाइन क्लासेसहरू गरिरहेको छ। सो अनलाइन क्लासेसबाट गर्दाखेरिमा पनि कति डेटासहरू कलेक्ट भइरहेको हुन्छ। हामीले त्यसै गरेर सो हामी टेक ब्याकग्राउन्डमा भइसकेपछि अब चाहिँ हामीलाई डेटा इज एसेन्सियल पार्ट भइसकेको छ हामीलाई चाहिँ। यो अहिले मैले करेन्ट केस एउटा लिएको, हाम्रो कोरोना, हामी सबैजना अहिले लकडाउन हुनुको रिजन पनि यही नै भयो। सो यति यो डेटा पाउने बित्तिकै चाहिँ कोरोना अब हाम्रै कन्ट्रीको हामीले डेटा लिन सक्थ्यौँ, कतिजनामा भइरह्यो, अब चाहिँ अब कतिको उयोले अगाडि बढ्छ भनेर एउटा प्रिडिक्सन पनि गर्न मिल्यो, एउटा फ्याक्ट पनि आयो। त्यो फ्याक्टको कारणले चाहिँ पछि प्रिडिक्सन पनि गर्न मिल्यो, यो डेटाको कारणले भयो, डेटा एभाइलेबल भएकोले चाहिँ। लाइक इन नेपाल, यो मैले स्कोप इन नेपालमा देखाएँ। So more than 15 million people, they are the users of the smartphones and access the internet. So Nepal पनि एकदम इमर्जिङ नै छ टेक्नोलोजीमा। नेपालकै कन्टेक्स्टमा कुरा गर्दाखेरिमा सो डेटाको एप्लिकेसन्स इन आवर कन्ट्री आर इन गभर्मेन्ट एरिया, इन एजुकेसन सेक्टर्स, इन कमर्स सेक्टर्स, हेल्थ सेक्टरमा चाहिँ यसको चाहिँ एप्लिकेसन्सहरू, फिल्डहरू, एरियाहरू यिनीहरू भयो। एन्ड सिमिलरली लाइक कमेन्ट्स इन बिग डेटा, वाइ डेटा भनेर चाहिँ मैले अगाडिकोमा यो प्रेजेन्ट गर्न खोजेँ। सो नाउ इट्स कम टु द कमेन्ट्स इन बिग डेटा च्याप्टरकोमा। हाम्रो भिजन, कमेन्ट्स इन बिग डेटाको भिजन भनेको चाहिँ इट्स अ ग्लोबल भिजन। ग्लोबल भिजनमा चाहिँ के स्टेट गरेको छ भन्दाखेरिमा इन्सपायर, कनेक्ट, ग्रो एन्ड च्याम्पियन सक्सेस अफ वुमेन्स इन बिग डेटा। बिग डेटामा र डेटा रिलेटेड भएको वुमेन्सहरूको एउटा ग्रुप and the success to growing the big data. Now, our mission is to strengthen the diversity in the big data and help them connect and engage and grow. Two vision hami acquire garnalai. So our mission is to support the women's professionally and personal development through the educations and training regarding to big data. हामीले मिशन्सहरू यसरी आइडेन्टिफाई गर्यौँ। So our value is इन्टिग्रिटी, अनेस्टी। एउटा हामीहरूमा बिग डेटा यही वुमेन्स इन बिग डेटामा चाहिँ हामीहरूले भ्यालु कसरी गर्छौँ भन्दाखेरिमा चाहिँ द वुमेन्स हु आर प्रोफेसनली इन द बिग डेटा। सो बिङ द युनाइटेड, यसमा चाहिँ कति अस्ति एउटा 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 पोइन्ट्स दादाले हामीलाई इन्टरभ्यू बेलामा पनि भन्नुभएर हुन्थ्यो, नेपालमै पनि बिग डेटामै काम गर्ने कति धेरै गर्ल्सहरू छ, कतिजना छ, तर कतिलाई थाहा नहुन पनि सक्छ। र यो च्याप्टरले चाहिँ उनीहरू जस्तो या त्यो ग्रुपको मान्छेहरूलाई एउटा प्लेस दिन्छ जहाँ चाहिँ एउटा आइडेन्टिटी पनि हुन्छ। डेटामै काम गरिरहेकोहरू कतिजनाहरू छन् जसमा यो ग्रुपले या यो हामीले जुन अर्गनाइज गरिरहेको छौँ यो अर्गनाइजेसनले उनीहरूलाई एउटा आइडेन्टिटी दिन्छ, एउटा ग्रो हुने एउटा चाहिँ प्लेटफर्म दिन्छ। एन्ड एक्चुअली इट इज त्यो एकदमै यसको भिजनले, यसको मिसनले पनि त्यही नै, वुमेन्स इन बिग डेटाको ग्लोबलको चाहिँ भिजन मिसनले पनि त्यही नै भन्नु खोजिरहेको हुन्छ। एन्ड वी आर सो ह्याप्पी यो च्याप्टर हाम्रोमा पनि इन्ट्रोड्युस भयो, हाम्रो कन्ट्रीमा पनि। Likewise, our aim is to grow and sustainability, unity and the awareness among the women in big data technology. यो भनेको चाहिँ यही बिग डेटामा एउटा अवेरनेस क्रिएट गर्ने। सो एनीवन क्यान चुज द बिग डेटा एज ए करियर अल्सो। सो त्यस्तोहरूलाई चाहिँ ग्रो गर्दै लाने एन्ड अगाडि बढ्ने, जो यसमै छ उनीहरूले नयाँ इनोभेटिभ थट्सहरू ल्याउने, त्यो एउटा प्लेटफर्म बनोस् भन्ने एम हो। And by this, I think Anima can move on. Yes, yeah, I'll carry on now. Thank you so much. Okay, Anima. Okay, so thank you so much everyone for being here. I'm Anima Acharya, one co-director of Women in Big Data Chapter Nepal. So मेरो background भन्नुपर्दा चाहिँ I did a bachelor's in computer engineering from Kantipur Engineering College, and I'm also involved as a board member in Girls in Tech since its foundation, and also I'm a part of Project About Jalaka since
for 5 years, I guess. So that's about me. So दाइले पनि भनिसो अनि दिले पनि भन्छ why big data भनेर. So त्यसलाई अलिकति मेरो पर्सपेक्टबाट भन्दाखेरि चाहिँ data is there everyone like म पनि कलेजमा हुँदाखेरि I wanted to go into data. I get into data and I want to grow in data. So there are so many other aspirant who wants to go into data. अहिले recent last 5 years को एउटा ड्राफ्ट हेर्ने हो भने त कलेजको फाइनल इयर प्रोजेक्ट नै मसिन लर्निङमै बेस्ड भएर नै हुन थालिसकेको छ. सो त्यो प्रोजेक्ट गरिन्छ, त्यसपछि चाहिँ समवट कतै हराइन्छ कि जस्तो लाग्छ मलाई पनि त्यो भएको थियो when I completed my कलेज अनि डेटामा जाँदाखेरि चाहिँ. सो एउटा इमर्जिङ फिल्ड, एकदमै इमर्जिङ फिल्ड, धेरैजनालाई जानु मन भइरहेको तर ट्र्याक भेटि नरहेको हो कि जस्तो भइरहेको भएर पनि I thought this chapter will help those data aspirant to land in the right position भनेर. So that's how take women in big data, women in big data है. सो त्यो भइहाल्यो. अनि त्यसलाई चाहिँ अब अर्को चाहिँ देयर आर सो मेनी वर्किङ इन डेटा, जस्तै सपना दिने हुन्छ whom I didn't know before joining women in big data. सो तर हुनुहुन्छ तर we don't see them. सो हाम्रो लागि चाहिँ after we are out from our college, हामी चाहिँ we don't find someone to look up to and to learn from them. So I think women in big data will be that platform for those people who which will champion the success of women in this field, so that नयाँ आउने aspirantहरू can learn from them and can aspire to be like them, can get mentorship from them. So we are here to create those platforms for those people who want to get into these fields, right? So we want to create a mentors, supporters, motivators, or one inspirational person through this platform, and we want to connect like data aspirant to those people, and we want to bridge those gap भनौँ न यो प्लेटफर्मको थ्रुबाट. सो त्यो नै भयो. अनि वुमेन इन बिग डेटा नेपालमा कसरी आयो भन्ने कुरा त दादाले पनि अनि दिले पनि सेयर गरि नै हाल्छु. सो म पनि त्यस्तै बिचमा नै एउटा लामो एप्लिकेसन प्रोसेसबाट नै सेलेक्ट भएर एज अ को डिरेक्टर आएको छु र यहाँहरूलाई यो च्याप्टर यसरी इन्ट्रोड्युस गर्न पाउने एउटा अवसर पनि मिल्यो भनौँ र यहाँहरू सबैसँग कनेक्ट हुने अवसर पनि मिल्यो. सो मेरो पार्टमा चाहिँ आई गो विथ अब अर्गनाइजेसन हामीले फर्म त गऱ्यौँ तर आई थिङ्क कुनै पनि अर्गनाइजेसन रन गर्नको लागि द मोस्ट and foremost important thing is how passionate the team members are. So we really want to have a very dedicated and very passionate team members who can replicate the vision and mission of Grace in Tech. हामीले एउटा vision र mission सेट गरेर अघि सेयर गरेको त्यो सेट गरेर यो गर्छौँ है भन्ने सेट त गर्यौँ तर त्यो हामी दुईजनाबाट मात्रै सम्भव छैन. सो त्यसको लागि चाहिँ we really want all of you, right? So as a team members मा आउनु भएकोहरू पनि र as a supporter behind the scene बस्नु भएको पनिहरू पनि सबैजना चाहिँ we really want all of your support. अनि त्यसको लागि चाहिँ we are here as a more of a भन्दाखेरि. So त्यसको लागि चाहिँ I'll go with the organizational chart. So हामी दुईजना डिरेक्टर्स छौँ which we have already mentioned हैन. सपना दिरमा दुईजना डिरेक्टर्स छौँ. So we'll be followed by 8 जना lead. They will be our board members. Different एउटा अर्गनाइजेसन फर्म हुनको लागि डिफरेन्ट रेस्पोन्सिबिलिटिजहरू दिएर लिड्सहरू राखिन्छ. सो त्यसमै हामीले 8 जना राखेका छौँ र उहाँ 8 जनाहरूलाई चाहिँ अहिले चाहिँ we are just initiating the chapter. So अहिले इनिसिएट गर्दाखेरि we'll assign 2 ambassadors for each of the roles. जस्तै एउटा इभेन्ट लिड्स हुनुहुन्छ भने उहाँले 2 जना एम्बेसडर्स पाउनुहुन्छ. बट एज वी मुभ अन हाम्रो रिक्वायरमेन्ट्स अनुसार यदि इभेन्ट्स लिडलाई 2 जनाले पुगिरहेको छैन भने हामी उहाँको टिम अलिकति ठुलो गरेर एउटा कमिटी नै बनाउन पनि सक्छौँ. बट फर नाउ विल जस्ट टेक 2 एम्बेसडर्स. सो त्यो भयो. अनि त्यो सँगसँगै विल टेक जेनरल मेम्बर्स. अनि जेनरल मेम्बर्स विल बी द वान who might not be into data at the moment but who really wants to get into data in the future, you know, who really wants to land in data related career, right? So they can join us as a general members, I know. General members. So moving on, I'll go with the board members. कुन board members हुनुहुन्छ र उहाँहरूको responsibilities के हुन्छ र selection criteria के हुन्छ भनेर. So अघि नै मैले भनिसकेँ. So they really needs to be the one
who can replicate our vision and mission into the action. I'm mentioning this again, this is very, very important. I think this is very, very important. So moving on, हाम्रो चाहिँ events lead भनेर एकजना board members हुनुहुन्छ, उहाँहरूले चाहिँ like we will do different kinds of seminars, meetups, success events, conference, and and there could be many other events as well, right? त्यस्तै खालको. So they are the ones who will create the idea यस्तो गर्ने भनेर. They need to manage those events, plan those events, schedule गर्नु पर्यो, oversee गर्नु पर्यो, supervise गर्नु पर्यो. They are the ones who have to look after everything to event को. So कसलाई like कसरी बुस्ट गर्ने, कुन लिडसँग हामीले अर्को कुन लिडसँग गएर कनेक्ट गर्ने, कसलाई कसरी लिभरेज गर्ने, यो सबै कुराहरू चाहिँ दे निड्स टु म्यानेज दिस. अनि लाइक सो अघि भनेकै कुराहरूलाई रिलेट गर्दाखेरि, हाम्रो भिजन र मिसनसँग रिलेट गर्दाखेरि चाहिँ हामीले यो गरेर यो लेभलको एउटा सक्सेस क्रिएट गर्छौँ, वुमेनहरूलाई इम्पावर गर्छौँ र उहाँहरूले एउटा सोसाइटीमा इन्फ्लुएन्स गर्न सक्ने खालको एउटा वुमेन क्रिएट गर्छौँ भनेर हामीले त्यो भिजनमा राखिरहँदाखेरि यो इभेन्ट्स लिडहरूले गर्नुभएको इभेन्ट्सहरूले नै हामीले त्यो इन्फ्लुएन्स गर्न सक्ने वुमेनहरू जेनेरेट गर्न सक्ने हो सोसाइटीमा. सो उहाँहरूको रोल चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ र लाइक सो त्यही भएर वी रियली वान्ट प्यासनेट होइन. अनि अर्को चाहिँ दिस इज अब त्यो त रेस्पोन्सिबिलिटिजको कुरा भयो. सो लाइक this is a data community, so we want data enthusiasts to be in each and every role. If you have experience working in event management, it can be college events host या हजुरले like काम गरिराख्नु भएको छ अर्गनाइजेसनमा भने अर्गनाइजेसनको इभेन्ट्सहरु हजुरले होस्टहरु गर्नु भएको छ भने लिड गर्नु भएको छ भने that would be a plus point हैन. So त्यसरी चाहिँ how enthusiast you are into data and how you see data भन्ने कुराहरुलाई चाहिँ हामी एकदमै प्रायोरिटीमा राखेर त्यो अनुसारले चाहिँ will proceed with the selection criteria. So this is about events. And moving on, we have awareness and evangelism lead. I think this is most important पनि किनभने नेपालको कन्टेक्स्टमा हेर्ने हो भने डेटा भनेको एउटा आज हामी यहाँ जतिजना जोइन भएका छौं उहाँहरु सबैजनालाई त डेटाको राम्रो अन्डरस्ट्यान्डिङ पक्कै पनि छ, तर एउटा रिमोट गाउँमा गएर एकजना आमालाई हामीले डेटा भनेको के हो भन्नु भने उहाँले दिनु भएको आन्सर त त्यो जुन त्यो अफिसको फाइलहरुमा बसेको हुन्छ उहाँको लागि त त्यो मात्रै डेटा हो. हामीले अहिले कम्युनिकेट गरेर मैले यहाँ जति कुरा सेमिनारमा भनिरहेको छु त्यो पनि एउटा डेटा हो भन्ने कुरा त उहाँले त्यसलाई डेटाको रूपमा लिनु नै हुन्न. सो त्यो एउटा रिमोट भिलेजमा भएको आमालाई यो डेटा हो भन्नेदेखि लिएर एउटा कतिवटा अब हामीले गभर्नमेन्ट अर्गनाइजेसनमा हेर्यौं भने त्यहाँ राम्रो लेभलमा भएको मान्छेहरुलाई पनि डेटाको बारेमा त्यति धेरै इन्फर्मेसन नहोला. जस्तै कुनै एउटा सरकारी अफिसको सीईओ नै हुनु होला तर उहाँहरुलाई डेटाको राम्रो क्लियर अन्डरस्ट्यान्डिङ नहोला. दो दे नो अबाउट डेटा, तर जुन हिसाबले हामीले यो अमाउन्ट अफ डेटालाई डेटाको इम्पोर्टेन्स बुझ्छौं, डेटाबाट यति धेरै कुराहरु इन्फर्मेसन निस्किन सक्छ भनेर बुझ्छौं, त्यो कुरा उहाँले बुझ्नुहुन्न होला. सो त्यो एउटा गाउँको आमादेखि लिएर त्यो एउटा कुनै अर्गनाइजेसनमा काम गरिराख्नु भएको मान्छेलाई सम्म डेटा के हो भनेर बुझाउने काम चाहिँ यो अवेरनेस एन्ड इभान्जेलिजम युथको हुनेछ. सो डेटा लिटरेसी प्रोग्राम होस् या डेटासँग रिलेटेड अवेरनेस प्रोग्राम होस्, त्यस्तो सबै कुराहरु ह्यान्डल गर्ने, त्यो कुराहरुको अवेरनेस क्रिएट गर्ने अनि त्यो कुन हिसाबले जाँदाखेरि राम्रो हुन्छ. जस्तै गाउँमा एउटा एकदम सानो खालको इभेन्ट गर्न पर्छ भने अर्को एउटा कलेजमा गर्दाखेरि त्यो इभेन्टको हामीले जुन कुरा उहाँहरुलाई प्रेजेन्ट गर्छौं कन्टेन्टहरु त्यो डिफरेन्ट हुन सक्छ. सो त्यो सबै कुराहरु चाहिँ उहाँहरुको जिम्मामा पर्छ. उहाँहरुले नै फाइन्ड आउट गर्नुपर्छ कि गाउँमा गर्दाखेरि कुन हिसाबले प्रेजेन्ट हुने, उमा गर्दा कसरी हुने र के खालको कन्टेन्ट गर्ने, त्यो सबै कुराहरु चाहिँ उहाँकोमा अवेरनेस एन्ड इभान्जेलिजममा पर्छ हैन. त्यस्तै अर्को चाहिँ अब आफ्नो टिमको मेम्बर्सहरुलाई या भनौं अरु आफूले चिन्ने मान्छेहरुलाई पनि कस्तो खालको इभेन्ट्सहरु जोइन गर्दा फ्रुटफुल हुन्छ त्यो कुराहरुमा पनि एउटा राम्रो हिसाबले इन्करेज गर्न सक्नु पनि उहाँहरुको जिम्मामा पर्छ. मोर अफ आफ्नो विदिन अ टिम मेम्बर जस्तै अरु लिडहरुमा हुनु भएकोहरुलाई बुस्ट गर्ने काम, त्यो उहाँहरुलाई इन्करेज गर्ने कामहरु पनि उहाँहरुको जिम्मामा पर्छ. सो इट इज मोर अफ अवेरनेस
कसरी अवेयर गर्ने र कसरी मान्छेहरू लाइक मेम्बर्सहरू लिभरेज गर्ने नै मा पर्न जान्छ सो त्यही नै भयो अनि उहाँहरू पनि आइडल क्यान्डिडेट त झन् उहाँ यो केसमा चाहिँ दे रियली निड टु अन्डरस्ट्यान्ड मोर अबाउट डेटा किनभने उहाँहरूले अवेयर गरिराख्नु भएको छ भने उहाँहरू आफू चाहिँ फर्स्टमा म डेटाको लाइक एज अ डिरेक्टर छु भने मैले फर्स्टमा चाहिँ म आफूले बुझेको हुन पर्यो नि त किन डेटा इम्पोर्टेन्ट छ भनेर त्यस्तै उहाँहरूले अवेयर गर्दाखेरि चाहिँ उहाँहरूले त्यो कुरा बुझेकै हुनपर्छ सो दे रियली निड्स टु बी प्यासनेट अबाउट डेटा त भइहाल्यो अनि अर्को चाहिँ दे निड्स टु बी अब एबल टु एडभोकेट डेटा लिटरेसी प्रोग्राम इन द सोसाइटी कसरी गर्नेहरू भनेर एउटा अलिक क्रिएटिभ र ब्रोड थिङ्कर चाहिँ यो रोलमा एकदमै इम्पोर्टेन्ट हुन्छ जस्तो लाग्छ सो त्यही भयो यसको त्यसपछि अर्को चाहिँ पब्लिक लिएजन लिड भयो यसमा चाहिँ अब अर्गनाइजेसन रन गर्नको लागि देयर कम्स इन्टु डिफ्रेन्ट काइन्ड अफ डकुमेन्ट्सहरू बनाउनेहरू हुन्छ त्यो पार्टनरसिप्सहरू कति कुनै इभेन्ट्सहरू गर्दाखेरि हामी लाइक के डिफ्रेन्ट खालको पार्टनरसिप्सहरू खोजिरहेको हुन्छौँ त्यो पार्टनर्सहरूसँग अप्रोच गर्ने उहाँहरूलाई ह्यान्डल गर्ने उहाँहरूसँग कम्युनिकेट गर्ने डकुमेन्टेसन्सहरू प्रिपेयर गर्ने त्यो सबै पार्टहरू त्यो डकुमेन्टेसन्सहरू अर्गनाइजेसनमा चाहिने त्यस्तोहरूको लागि चाहिँ तिनीहरू हेर्ने भनेको चाहिँ पब्लिक लिएजन लिडले हेर्नुहुन्छ सो हामीले केही पनि वुमेन इन बिग डेटाको बारेमा कुनै पनि डकुमेन्ट्सहरू प्रिपेयर गर्नुपर्छ कुनै पनि पार्टनर्सहरूसँग रिच गर्नुपर्छ कसैसँग एमओयूहरू साइन गर्नुपर्ने हुनसक्छ त्यो सबै कुराहरू चाहिँ उहाँ पब्लिक लिएजन लिडको जिम्मामा पर्छ सो यस अर्गनाइजेसन कसरी फङ्सन हुन्छ भनेको कुरा बुझ्नु भएकोहरू हुनुहुन्छ भने द्याट वुड बी भेरी मच बेनिफिसियल सो डेटा इन्थुजियास्ट एज अ अलवेज चाहिँ त्यो त हुन परिहाल्यो अनि कसरी एउटा अर्को चाहिँ अब हामी प्रेजेन्टेसन स्किल्स पनि राम्रो यसमा हामीले किन मेन्सन गरेछ भने लाइक बाहिर गएर अप्रोच गर्दाखेरि त हजुरले त वुमेन इन बिग डेटालाई रिप्रेजेन्ट गरिरहनु भएको हुन्छ आफूलाई भन्दा पनि वुमेन इन बिग डेटा रिप्रेजेन्ट गर्नुभएको हुन्छ सो हजुरलाई बिलिभ गरेर चाहिँ पार्टनर्सहरूले वुमेन इन बिग डेटालाई बिलिभ गर्नुपर्ने हुन्छ सो यु रियली निड टु प्रेजेन्ट युर सेल्फ स्ट्रङली त्यहाँनिर जाँदाखेरि चाहिँ सो त्यो केसमा चाहिँ वी हेभ मेन्सन त्यो पनि यहाँनिर सो द्याट्स अबाउट पब्लिक लिएजन लिड एन्ड मुभिङ फरवर्ड अपरेसन लिड निड्स टु लुक आफ्टर ओभरअल अपरेसन जस्तै अब हामी लिड्सहरू लिइरहेका छौँ उहाँहरूलाई कसरी अब कोही पनि अर्गनाइजेसन कमिटी जोइन गर्दा नन प्रफिट अर्गनाइजेसन भलिन्टरी रूपमा गरिराख्नु भएको छ भने आफ्नो पर्सनल ग्रोथ हेरेर नै जोइन गरिराख्नु भएको छ सो उहाँहरूलाई टिम मेम्बर्सहरूको पर्सनल ग्रोथ कसरी बढाउन सकिन्छ कस्तो खालको एक्टिभिटिजहरू गर्दाखेरि हुन्छ उहाँहरूलाई कसरी एउटा फ्यामिली जस्तो इन्भाइरोमेन्टमा घुलमिलाउन सकिन्छ सो एउटा सबै अननोन ग्रुप अफ पिपललाई कसरी एउटा फ्यामिली बनाउने भन्ने कुराहरू पनि उहाँहरूकोमा पर्छ त्यो भयो एउटा अरू चाहिँ अब मिटिङ्सहरू कन्डक्ट गर्ने ह्यान्डल गर्ने कम्युनिटी विदिन अ टिमको कम्युनिकेसन गर्ने अनि अर्गनाइजेसनको प्रोसेस फङ्सनिङहरूमा सपोर्ट गर्ने मेम्बर्सहरू आउनु जेनरल मेम्बर्सहरू हामी पछि बिस्तारै लिँदै गएका हुन्छौँ उहाँहरूलाई कसरी यसमा कनेक्ट गरेर एक्टिभली इन्भल्भ गराउने सो यस्तो कुराहरू चाहिँ अपरेसन लिडकोमा आउँछ तर त्यो चाहिँ उहाँहरूको इन अ सेन्स इन्टरपर्सनल स्किल्स जस्तो भयो सो त्यो हिसाब त्यो इन्टरपर्सनल स्किल्स हुन्छ भने उहाँहरूको एज अ हार्ड स्किल्समा चाहिँ वी अलवेज सिक फर डेटा किनभने डेटाको अर्गनाइजेसन भएको भएर यो चाहिँ म एकदमै रिपिटेडली भनिसकेँ सो त्यही भयो चाहिँ अनि अर्को चाहिँ सोसियल मिडिया लिड सो हाम्रो लाइक हामी एउटा ब्रान्ड क्रिएट गर्न खोजिरहेको छौँ तर हामी ब्रान्ड क्रिएट गरिरहँला तर त्यो एउटा मासमा गएर त्यो ब्रान्ड कसरी गरिरहेछ त भनेर ब्रान्ड भ्यालु देखाउने पनि प्लेटफर्म भनेको अहिले चाहिँ सोसियल मिडिया एकदमै इम्पोर्टेन्ट हो सो त्यो हाम्रो भएको सोसियल मिडियाहरूलाई ह्यान्डल गर्ने अनि कस्तो खालको कन्टेन्टहरू पोस्ट गर्दा सेयर गर्दा डेटासँग रिलेटेड नै कस्तो खालको हाम्रो पेजमा त हामी डेटासँग रिलेटेड अडियन्सहरू नै खोजिरहेका हुन्छौँ सो कस्तो खालको कन्टेन्टहरू त्यहाँनिर प्रेजेन्ट गर्दाखेरि चाहिँ त्यो अडियन्स इङ्गेजमेन्ट बढ्छ भनेर त्यो कुराहरूलाई प्रेजेन्ट गर्ने र हामीले गरिरहेको प्रोग्राम्सहरूको बारेमा पनि हामीले यस्तो गरिरहेको छ भनेर इन्फर्म गर्ने सो त्यो रेस्पोन्सिबिलिटिजहरू चाहिँ सोसियल मिडियामा आउन जान्छ सो यहाँहरूले पनि अब डेटासँग रिलेटेड रिसर्च चाहिँ अलिकति आर्टिकल्सको रिसर्चहरू त्यस्तो रिसर्चहरू चाहिँ यहाँहरूको रेस्पोन्सिबिलिटीमा पर्न जान्छ किनभने त्यो कुराहरू नै हामीले सेयर गर्दाखेरि त्यो त्यहाँको अडियन्सहरूको लागि पनि त्यो इन्फर्मेसन हुनसक्छ त्यो भएको भएर सो मोर अफ यो सोसियल मिडिया ह्यान्डलर नै भयो यो पोजिसन चाहिँ
त्यो टाइटलै क्लियर छ जस्तो लाग्छ सो यहाँ पनि डेटा इन्थुजियास्ट किन हुन पर्यो भने फेसबुक इन्स्टाग्राम त जो पनि चलाएकै हुन्छ चलाउन सकि नै हाल्नुहुन्छ द्याट्स अ कमन थिङ तर डेटा इन्थुजियास्ट चाहिँ फेसबुक चलाउन किन डेटा इन्थुजियास्ट भन्ने क्वेसनमा चाहिँ किनभने हजुरले त्यो आर्टिकल्सहरू डेटासँग रिलेटेड कन्टेन्टहरू पनि खोजेर सेयर गर्नुपर्ने भएकोले इफ यु आर डेटा इन्थुजियास्ट या हजुरलाई डेटाको नलेज छ भने मात्र यु क्यान सेयर दोज इम्प्याक्टफुल कन्टेन्ट एन्ड सेयर द्याट इन आवर सोसियल मिडिया होइन त्यो भएको भएर चाहिँ द्याट्स इम्पोर्टेन्ट हियर एज वेल सो मुभिङ नेक्स्ट we have a networking lead. So networking lead will be more of our outreach plan गर्ने सो हाम्रो एनुअल आउटरिच प्लानहरू गर्नेहरू सबै उहाँहरूको रेस्पोन्सिबिलिटीमा हुन्छ हाम्रो मेन्टर्सहरू कनेक्ट गर्ने अनि उहाँहरूसँग कुरा गर्ने अनि लाइक डिफ्रेन्ट अर्गनाइजेसनहरू जस्तै अब हामीले वुमेन इन बिग डेटाले मात्रै गरेको इभेन्ट नभएर अरू अर्गनाइजेसनहरूले पनि गरेको इभेन्ट्सहरू चाहिँ अटेन्ड गरेर वुमेन इन बिग डेटाले के गरिरहेछ वुमेन इन बिग डेटा कसरी अघि बढिरहेछ र यसले के गर्नलाई अस्पायर गरिरहेछ भन्ने कुराहरू चाहिँ एउटा क्लियर वेमा थर्ड पर्सनको अगाडि लगेर प्रेजेन्ट गर्न सक्ने त्यो क्यापेसिटी भएको चाहिँ हुनुपर्छ सो हामीले गरिरहेको कुराहरूलाई आउटसाइड वर्ल्डलाई राम्रोसँगले प्रेजेन्ट गर्न सक्ने चाहिँ हामीलाई एज अ नेटवर्किङ लिडमा चाहिँ हामी उहाँहरूलाई हेरिरहेको छौँ सो उहाँहरूको चाहिँ मोर अफै नेटवर्किङकै नेटवर्क गर्ने र वुमेन इन बिग डेटाको मिसन र भिजनलाई कसरी हुन्छ राम्रोसँग प्रमोट गर्ने वुमेन इन बिग डेटाको मैले आइडल क्यान्डिडेटमा पनि त्यो मेन्सन गरेको चाहिँ someone who needs to have a strong ability to sell and promote women in big data's idea and vision यो चाहिँ एकदमै इम्पोर्टेन्ट नै हो सो त्यसकै लागि we need a networking lead सो त्यो भयो अनि अर्को चाहिँ ग्राफिक डिजाइनिङ लिड सो यसमा चाहिँ आई डिडन्ट मेन्सन यहाँ चाहिँ डेटा इन्थुजियास्ट हुनुपर्छ भनेर किनभने डेटा र ग्राफिक डिजाइनिङ चाहिँ अलिक लाइक सिङ्क हुँदैन जस्तो पनि लाग्छ मलाई किनभने someone who is already in graphic designing might not be interested in data but saying that if there is someone who is interested in data who is doing graphic designing and are interested in data they can join us एउटा चाहिँ त्यो भयो that would be a very very plus point for us जो चाहिँ ग्राफिक डिजाइनिङ भएर डेटामा आउन चाहनुहुन्छ भने उहाँहरूको लागि तर उहाँहरू आउनको किन आउने भन्दाखेरि चाहिँ एउटा सिमिलर माइन्डसेट अफ पिपल भएको ठाउँमा आउनु भयो भने उहाँहरू आफूलाई लर्न गर्न अनि आफूले आफ्नो ग्रो हुन कसरी त्यो ट्र्याकमा अगाडि बढ्ने भन्ने कुराहरू समात्नलाई पनि सजिलो हुन्छ त्यो भएको भएर इट वुड बी बेनिफिसियल फर देम पनि हाम्रो एस्पेक्टमा पनि अनि अर्को चाहिँ इफ you are into graphic designing तर you don't want to go into data but you are looking for your personal growth त्यो कन्टेक्स्टमा छ भने चाहिँ कुनै पनि अर्गनाइजेसनहरू जोइन गरिसकेपछि I strongly believe कि यहाँहरूको one way or the other personal growth एकदमै राम्रोसँग नै त्यो ग्रो भइरहेको हुन्छ सो if you are into graphic designing but not interested in data though you are looking for your personal growth you can join in यसको लागि चाहिँ सो ग्राफिक डिजाइनिङहरूको चाहिँ अब डिजाइनिङको कामै भइहाल्यो हाम्रो ब्राउजर्सहरू बनाउनु छ भने तिनीहरू बनाउने पिनहरू बनाउने अनि हरेक इभेन्ट्सहरूको लागि ब्यानरहरू बनाउने डेली पोस्ट विकली पोस्टहरू त्यस्तो छ भने तिनीहरू बनाउने सो त्यो कुराहरू नै आयो ग्राफिक डिजाइनिङमा सो ग्राफिक डिजाइनिङ इज मोर अफ ए हामीले ग्राफिक डिजाइनरै खोजि नै रहेको यसमा चाहिँ सो if you are interested to go into data त्यो पनि आउनु भयो if you are looking for your personal growth त्यो पनि आउनु हुने भयो so this is it so moving on I'll go with the commitment criteria so before moving into the commitment criteria like अब नन भोलिन्टरी अर्गनाइजेसनमा जोइन गर्दाखेरि अघि मैले पर्सनल ग्रोथको लागि आउनुहुन्छ भनेर भनि नै हालेँ सो यति धेरै कमिट गरेर आएर एउटा ग्रोथ हेर्दाखेरि चाहिँ आई थिङ्क इट्स अल्सो अबाउट हाउ यु टेक इन्टु इट अनि हजुरले आफ्नो कुन हिसाबले ग्रो गर्न खोज्नुहुन्छ भन्नेमा पनि भर पर्छ जस्तो लाग्छ त्यसको विषय चाहिँ त वी आर अलवेज देयर टु हेल्प एन्ड सपोर्ट यु है सो कमिटमेन्ट क्राइटेरियामा चाहिँ हाम्रो बोर्ड मेम्बर्सको लागि बोर्ड मेम्बर्स आर द वान who will be responsible for the team जस्तै इभेन्ट लिड्सहरूले चाहिँ इभेन्ट लिडको त्यो एम्बेसडरहरूलाई लिभरेज गर्ने उहाँहरूलाई कुन हिसाबले काम असाइन गर्नुहुन्छ कसरी टास्कहरू दिनुहुन्छ कसरी इभेन्ट्सहरू ह्यान्डल गर्नुहुन्छ सो त्यो सबै भएकोले चाहिँ
हामी उहाँहरूबाट चाहिँ 8 to 10 hours per week को एक्सपेक्ट गर्छौँ होइन सो यु निड टु बी एबल टु गिभ यति टाइम चाहिँ कमिट यति टाइम 8 to 10 hours per week अनि अर्को चाहिँ हाम्रो मन्थली मिटिङहरू पनि अर्गनाइज गर्नुपर्ने नै भइरहेको हुन्छ सो कसरी अर्गनाइजेसनहरू फ्लो भइरहेको कुराहरू डिस्कस त मोरलेस मिटिङमै हामी सबै डिस्कस गर्दाखेरि नै क्लियर भएको हुन्छ वी क्यान प्लान अबाउट आवर फ्युचर इभेन्ट्सहरू सो त्यसको लागि चाहिँ विल कन्डक्ट 2 मिटिङ्स पर मन्थ सो बोर्ड मेम्बर्सको लागि चाहिँ यति यो कमिटमेन्ट भयो जस्तै अब त्यस सँगसँगै अब उहाँहरूको एम्बेसेडर्सहरूको लागि चाहिँ दुईजना एम्बेसेडर्स हुन्छ सो we expect them to commit 8 to 6 hours per week अनि उहाँहरूको लागि पनि 2 मिटिङ्स पर मन्थ नै भयो अनि जेनरल मेम्बर्सको जाँदाखेरि चाहिँ उहाँहरू चाहिँ अब ठ्याक्कै एउटै टिममा असाइन नभएको भएर यो टिम भनेर उहाँहरूको लागि नभएको भएर एज पर दि रिक्वायरमेन्ट्स उहाँहरूको आफ्नो इन्ट्रेस्ट के छ उहाँहरू के कुन मोटिभले जोइन हुनुभएको छ के गर्न खोज्नु भएको छ त्यो कुराहरूलाई चाहिँ हामीले क्लियर गरेर अनि त्यो अनुसार चाहिँ उहाँहरूको कसरी कुन हिसाबले हामीले उहाँहरूलाई अगाडि अर्गनाइजेसनमा अगाडि बढाउँदाखेरि उहाँहरूको जुन मोटिभले जोइन हुनुभएको छ त्यो मोटिभ पुरा हुन्छ भन्ने हिसाबले हेरेर चाहिँ त्यो रिक्वायरमेन्ट्स अनुसार नै उहाँहरूको गर्छौँ सो मिटिङ पनि यति नै भन्ने फिक्स छैन तर मैले अघि भनिहालेँ उहाँहरूको मोटिभ अनुसार प्यासन अनुसार त्यो अनुसार चाहिँ उहाँहरूलाई हामी लिभरेज गर्नेछौँ जेनरल मेम्बर्सहरूको केसमा चाहिँ सो अर्को चाहिँ सेलेक्सन प्रोसिड्युर सो मैले सबै प्रोसेस यो लिड्सहरू लिन्छ भनेर भनिराख्दाखेरि चाहिँ यहाँहरूलाई कतै न कतै कसरी अब भन्न त भन्यो तर कसरी गर्ने भन्ने पनि भएको हुनसक्छ सो आई गो थ्रु दि प्रोसिड्युर सो अब मैले मोर अफ अ लेस सबै रोलहरू यो हुन्छ भनेर एक्सप्लेन गरेँ अनि पछि चाहिँ हामी यो हजुरसँग सेयर पनि गर्छौँ सो द्याट यु क्यान गो थ्रु इट अलिक डिटेलमै सो यु फर्स्ट निड टु फाइन्ड आउट वेयर यु फिट्स इन जस्तै अब कसैलाई चाहिँ इभेन्टहरू अर्गनाइज गर्न रमाइलो लाग्छ होला कसैलाई चाहिँ नेटवर्किङमा इन्ट्रेस्ट छ होला कसैलाई चाहिँ सोसियल मिडिया नै म ह्यान्डल गर्छु भन्ने भएको छ होला सो त्यो अनुसार चाहिँ यहाँहरूलाई कुनमा इन्ट्रेस्ट छ त्यो अनुसार फाइन्ड आउट वेयर यु फिट्स इन त्यसपछि चाहिँ विल सेन्ड यु एप्लिकेसन फर्म प्रोभाब्ली एज अ बेलुका नै सो त्यहाँनिर चाहिँ यहाँहरूले फर्ममा चाहिँ लिमिटेड कुराहरू मात्रै लेख्नु मिल्छ त्यो भएको भएर वी रिक्वेस्ट यु टु राइट अ कभर लेटर त्यसमा चाहिँ वाइ यु वान्ट टु जोइन वुमेन इन बिग डेटा हाउसको मोटिभ के हो अनि हाउसको यदि कुनै स्टोरीहरू छ भने त्यो स्टोरीहरू पनि इन्क्लुड गरेर प्लिज राइट अ कभर लेटर अनि त्यसपछि चाहिँ फर्म सबमिसन भइहाल्यो त्यसपछि आएको फर्महरूबाट विल सर्टलिस्ट सेलेक्टेड क्यान्डिडेट्स फर द इन्टरभ्यू अनि त्यहाँबाट चाहिँ विल ह्याभ अ इन्टरभ्यू त्यसपछि चाहिँ यो जर्नी बेगन्स भनेर देखाएको त्यसपछि आई थिङ्क द्याट्स अ अनस्टपेबल जर्नी वेयर वी all of us can learn and grow together. So that's about this. अर्को चाहिँ application deadline, we will send you application form as a beluka. So our deadline will extend till 11th April Saturday. That is next Saturday as a ek hafta. So you have 1 week time period. So एकदमै आनन्दले बिस्तारै फर्म भर्नु भए पनि हुन्छ होला बट प्लिज मेक स्योर टु इन्क्लुड एभ्रिथिङ एकदमै राम्रो प्रेजेन्ट टु मेक लाइक प्लिज मेक स्योर टु प्रेजेन्ट योर सेल्फ भेरी वेल इन द फर्म किनभने हामीले यहाँहरूलाई सेलेक्ट गर्ने भनेको नै यहाँहरूले कसरी फर्म भर्नु भएको हुन्छ र के प्रेजेन्ट गर्नु भएको हुन्छ भनेर नै हो सो त्यहाँ हामी जे देख्छौँ त्यही हिसाबले नै हामी सेलेक्ट गरेका हुन्छौँ सो आई थिङ्क द्याट्स भेरी भेरी इम्पोर्टेन्ट पनि सो त्यो भयो अनि अर्को चाहिँ ओके सो गर्ल्स एन्ड वुमेन इन बिग डेटा जोइन गरेपछि चाहिँ सबैले आफ्नो मोटिभले जोइन गर्नुभएको भए पनि हामी हाम्रो एन्डबाट चाहिँ के दिन सक्छौँ भनेर हामीले यहाँ अलि मेन्सन गरेको छौँ सो त्यसमा चाहिँ एउटा ग्लोबल अर्गनाइजेसनको मेम्बर हुँदाखेरि यहाँहरूको प्रोफाइलमा त्यसले एकदम राम्रो भ्यालु एड गर्छ नै गर्छ होइन म लाइक एउटा ग्लोबल अर्गनाइजेसनको पार्ट भइराख्दाखेरि अनि अर्को चाहिँ वी रन सिरिज अफ प्रोग्राम्सहरू सो यहाँहरू एज अ न्युबी हुनुहुन्छ भने त्यो प्रोग्राम्सहरूबाट यहाँहरूले एउटा बेस बसाउन सक्नुहुन्छ या एउटा इन्टरमिडिएट लेभलमा हुनुहुन्छ भने त्योबाट एउटा राम्रो लेभलमा जान सक्नुहुन्छ सो त्यो ट्रेनिङ प्रोग्राम्सहरू चाहिँ
यहाँहरूको रिक्वायरमेन्ट्स अनुसार र कस्तो चाहेको छ त्यो अनुसारले रनहरू भएको हुन्छ। सो यु क्यान गेट इन्भल्भ इन्टु ट्रेनिङ प्रोग्राम्सहरू। अनि अर्को चाहिँ मेन्टरसिप, मैले अघि नै सुरुमै मेन्सन गरेको कुरा, आफ्टर वी ग्रेजुएट वी वान्ट टु गो इन्टु डेटा करियर, तर वी डोन्ट सी समन हु इज वर्किङ यसमा अनि डेटामा र एउटा राम्रो पोजिसनमा हुनुभएकोहरू हामीले देखिरहेको हुँदैनौँ, किनभने सबैले गरिरहेको आफ्नो ठाउँबाट गरिरहेका हुन्छौँ, तर त्यो एउटा ग्रुप भएर फर्म भएको नभएको कारणले चाहिँ त्यो भएको हुन्छ। सो यहाँहरूको लाइक जस्तै अब यहाँहरू एआईमा जान चाहनुहुन्छ भने वी विल कनेक्ट यु विथ एआईसँग राम्रो गर्नुभएकोहरू। डेटा साइन्स एज अ डेटा साइन्टिस्ट गर्न चाहनुहुन्छ भने समन हु इज डुइङ वेल इन डेटा साइन्समा होइन, जस्तै अब डेटा इन्जिनियरिङ गर्नुहुन्छ भने त्यही अनुसारको भयो। सो एउटा मेन्टरसिप पनि कसरी करियरलाई अगाडि लाने र के गर्दाखेरि चाहिँ सक्सेस उहाँहरू त्यो लाइक आफूले अस्पायर गरेको आफूले जस्तो हुन्छु भनेर इन्भिजन गरेको हुन्छ त्यो पोजिसनमा कसरी पुग्न सकिन्छ भन्ने मेन्टर गरिदिनु हुने एउटा गाइडेन्सको रूपमा पनि यहाँहरूलाई अर्गनाइजेसनमा इन्भल्भ भइसकेपछि त्यो हेल्पफुल हुनेछ। अनि अर्को चाहिँ एउटा सिमिलर माइन्डसेट्स अफ पिपल। अब हामी यहाँ त सबैजना, मैले सबै क्राइटेरियाहरूमा डेटा इन्थुजियास्ट भनेर पनि मेन्सन गर्नुको कारण पनि एउटा सिमिलर माइन्डसेट्सहरू भएको फर्म हो भनेर हो। सो सिमिलर माइन्डसेट्स भएको सेम प्यासनले ड्राइभ गरेको मान्छेहरू हुँदाखेरि त त्यहाँ पक्कै पनि हरेक मिटिङमा हामी केही न केही नयाँ कुराहरू डेटाको बारेमा पक्कै पनि सिक्ने नै छौँ। सो इन्डस्ट्रीमा के भइरहेको छ कुराहरू होस् या त अब नयाँ अब जस्तै टेन्सर फ्लो कुन लाइक अब अपडेट हुँदाखेरि कुन रिलिज भइरहेछ भन्ने कुरा पनि सबैजना त्यसमा अपडेट नभएको पनि हुनसक्छ। सो त्यो अपडेट्सहरू चाहिँ यहाँहरूले एभ्री एकजनाले सबै कुरा हेर्नलाई भ्याउनु भएको हुन्न होला, तर ग्रुप अफ पिपलहरूले एउटा एउटा कुरा हेऱ्यो भने चाहिँ सबैजना त्यसमा अपडेट हुने एउटा प्लेटफर्म पनि हुन्छ यो। सो अपडेट्स विथ द इन्डस्ट्री ट्रेन्ड्स। अनि अर्को चाहिँ अर्गनाइजेसनमा इन्भल्भ भइराखेर डिफ्रेन्ट ट्रेनिङ प्रोग्राम्सहरूमा इन्भल्भ भएर अर्गनाइज गरेर आफ्नो लिड गरेर अझ लाइक बोर्ड मेम्बर लिड्सहरूको लागि त उहाँहरूले आफ्नो एम्बेसडर्सहरू लिभरेज गर्नुभएको हुन्छ। सो त्यो गरिराख्दाखेरि यहाँहरूको लिडरसिप स्किल्स, यहाँहरूले डिफ्रेन्ट मान्छेहरूलाई भेटेर कम्युनिकेट गर्दाखेरि यहाँहरूको इन्टरपर्सनल स्किल्सहरूको पनि ग्रोथ हुन्छ। अनि अर्को चाहिँ इन्टरनेसनल नेटवर्किङ। यो चाहिँ अघि दादाले देखाइ नै हाल्छु, त्यो फर्स्टमा वेबसाइट्सहरूमा हामी कतिजनासँग कनेक्ट हुन्छौँ भनेर इन्टेल, बिएमवेयर, भोडाफोनहरूमा काम गर्नुहुने एकदम सिनियर लेभलमा काम गर्नुहुनेहरू चाहिँ यो अर्गनाइजेसनको पार्ट हुनुभएको भएर एउटै अर्गनाइजेसनमा भइराख्दाखेरि वी क्यान अलवेज अप्रोच देम अनि अलवेज गेट हेल्प फ्रम देम। उहाँहरूबाट हामीले मेन्टरसिपहरूको लागि अप्रोच गर्न सक्छौँ। सो एउटा इन्टरनेसनल एकदमै राम्रो इन्टरनेसनल नेटवर्किङ को पनि अवसर हुन्छ यहाँबाट। सो नाउ दिज आर इन्टेल, एडब्लुएस, माइक्रोसफ्ट, उहाँहरू चाहिँ ग्लोबल्ली वुमेन इन बिग डेटालाई सपोर्ट गरिराख्नु भएको अर्गनाइजेसनहरू हो। सो मोर अफ लेस हाम्रो वुमेन इन बिग डेटालाई एज अ ग्लोबल्ली हेर्दाखेरि चाहिँ यो अर्गनाइजेसनहरूमा काम गर्नुहुने एकदमै धेरै हुनुहुन्छ। जस्तै हाम्रो यदि हजुरहरूले वुमेन इन बिग डेटाको हिस्ट्री हेर्नुभयो भने इन्टेलमा काम गर्नुहुनेहरूले नै यसको इनिसिएट गर्नुभएको, उहाँहरू एज अ को फाउन्डर हुनुहुन्छ। त्यस्तै एमाजोनमा काम गर्नेहरू धेरै हुनुहुन्छ। सो उहाँहरू एज हाम्रो ग्लोबल सपोर्टर र ग्लोबल पार्टनर्स भएर लागिरहनु भएको छ वुमेन इन बिग डेटामा। सो आई थिङ्क द्याट्स इट फर माई साइड एज वेल। सो नाउ विल मुभ अन टु द क्वेसन एन्ड आन्सर्स राउन्ड। त्यसको लागि चाहिँ प्लिज आस्क योर क्वेसन स्लाइडमा एन्ड विल आन्सर यु फ्रम देयर। तपाईँहरूलाई अब यो अर्गनाइजेसनको बारेमा अथवा इन्डिभिजुअल हामी अब जो प्रेजेन्ट गरिरहेछौँ प्रेजेन्टरकै बारेमा अथवा अरू कुनै क्वेसनहरू छ भन्यो भने प्लिज फिल फ्री। स्लाइडोमा क्वेसनहरू राखिदिनु होला तपाईँहरूले, सो वी क्यान एन्सर द क्वेसन्स फ्रम स्लाइडो। सो अनिमा यहाँ क्वेसनहरू आइरहेको जस्तो लागिरहेछ। एउटा एकचोटि स्लाइडोमा हेर। So multiple position भन्दा पनि it would be very effective if you apply for एउटा पोजिसनमा, किनभने यहाँहरू सबैमा इन्ट्रेस्टेड हुनुभन्दा एउटामा इन्ट्रेस्ट भएर त्यसलाई नै म एकदमै राम्रोसँग अगाडि बढ्छु भनेर गर्नुभयो भने नै बेटर हुन्छ। दो यु क्यान अप्लाई फर लिड र एम्बेसडर्स दुइटैमा गर्न सक्नुहुन्छ, तर आई सजेस्ट यु टु ओन्ली अप्लाई फर वान पोजिसन। अनि यसमा चाहिँ म के एड गर्छु भने फेरि
हुन्छ नि अब मल्टिपलमा गरेर मेरो सेलेक्सनको चान्सेस बढी हुन्छ भनेर सोच्नुहुन्छ नि त्यो हुँदैन बरु हामी के गर्न सक्छौँ भने यदि तपाईले एउटा पोजिसनमा एप्लाई गर्नु भएको छ तर तपाईसँग हामी मिटिङ इन्टरभ्यू गर्दाखेरि चाहिँ इफ वी फाइन्ड यु सुइटेबल अन अदर पोजिसन भन्यो भने डेफिनेटली अदर पोजिसनको लागि पनि तपाईलाई हामीले वी क्यान कन्सिडर अन द अदर पोजिसन इन्टरनली नै सो तपाईले मल्टिपलमा एप्लाई गरिरहनु पर्दैन नेक्स्ट वान अनि या स्योर एम्बेसडर्सहरू चाहिँ यदि हजुरहरू हुनुहुन्न तर एज अ कलेज स्टुडेन्ट पनि भएर हजुरहरूले कलेजमै कलेजकै थ्रुबाट नै म डेटामा जान्छु भन्ने गरिराख्नु भएको छ पनि यु द्याट्स ओपन फर यु एम्बेसडरको पोजिसन सो अगेन इन्ट्रेस्ट चाहिँ हुनु पर्यो तपाईहरुको डेटामा जानको लागि इफ यु आर इन्ट्रेस्टेड टु मेक योर करियर इन डेटा भन्यो भने डेफिनेटली यु क्यान एप्लाई एज अ एम्बेसडर ओके अनि नेक्स्ट वान सो टु बिगिनरहरूको लागि चाहिँ टु बिगिनर र जो चाहिँ जान चाहनुहुन्छ र जान गइसक्नु भएको छैन भर्खर ब्याचलर स्टार्ट गर्नुभएको छ त्यस्तोहरू हुनुहुन्छ भने चाहिँ उहाँहरूको लागि मैले अघि मेन्सन गरे अनुसार जेनरल मेम्बरको पोस्ट छ सो यु क्यान जोइन इन एज अ जेनरल मेम्बर एन्ड एज यु मुभ अन हजुरहरूको आफ्नो नलेज र एक्सपिरियन्स पनि बढ्दै जाँदाखेरि हजुरहरूले त्यसपछि अब एम्बेसडर्स हुन्छ कि लिड हुन्छ कि त्यसमा पछि गर्दै जानुभयो हुन्छ बट यु क्यान अलवेज जोइन इन फ्रम जेनरल मेम्बरको पोजिसनबाट क्यान वी वर्क भन्दा पनि वी डोन्ट एक्चुली वर्क हामी चाहिँ एज अ अर्गनाइजेसन भएर वी आर हेल्पिङ वी आर ट्राइङ भनौँ न वी एम टु वी एस्पायर टु हेल्प दोज हु वान्ट टु गेट इन्टु एआईहरू डेटासँग रिलेटेड को लाइक करियर पाथहरूमा जानको लागि उहाँहरूलाई कसरी इन्सपायर गर्ने कसरी कनेक्ट गर्ने र जो राम्रोसँग काम गरिराख्नु भएको छ उहाँहरूलाई चाहिँ कसरी उहाँहरूको सक्सेसहरू सेलिब्रेट गर्ने सो द्याट अरू आउने जेनेरेसनहरूले चाहिँ त्यो कुराहरूबाट इन्सपायर भएर यसमा अझै करियर अगाडि लग्न सक्नुहोस् भनेर हामी त्यो गर्छौँ तर एआईमा काम गर्ने म चाहिँ यसलाई कसरी लिन्छु भने हजुरले यदि हामी एआई र डेटाबेसहरूसँग रिलेटेड वर्कसप्सहरू या त्यो कुराहरूलाई पनि इन्क्लुड गर्छौँ भन्नुभयो भने यस डेफिनेटली हामी एआईसँग डेटा आउने जस्तै एआई भयो एमएल डेटा म्यानेजमेन्ट डेटा इन्जिनियरिङ डेटा स्पेसलिस्ट एनिथिङ त्यो सबै कुराहरूलाई चाहिँ हामी पक्कै पनि इन्क्लुड गर्छौँ सो वेयर इज द फर्म लिङ्क आइ एम नट क्लियर हजुरले के को फर्म लिङ्क भन्नुभएको इफ हजुरले एप्लिकेसनको फर्म लिङ्क भन्नुभएको भने विल इमेल यु त्यो आज बेलुका चाहिँ एज अ टाइटल्स मेलहरू जहिले पनि एज अ सपोर्टर बस्न सक्नुहुन्छ वी आर अलवेज वेलकमिङ टु मेल तर हामीले आफ्नो टिम मेम्बर्समा चाहिँ विल टेक अन्ली फिमेल्स किनभने यो वुमेन इन बिग डेटा भएर वुमेनहरूबाटै रन भइरहेको अर्गनाइजेसन हो सो वी वेलकम यु एज अ सपोर्टर बट लाइक टिम मेम्बर्समा चाहिँ विल टेक अन्ली फिमेल्स या यु विल अटोमेटिकली गेट इन्टु जेनरल मेम्बर त्यसको लागि हामी पछि हजुरलाई जेनरल मेम्बरको फर्म खुलेको बेलामा हजुरहरूलाई त्यसपछि फेरि मेल गरेर इन्फर्म गर्नेछौँ सो यस हजुरले एम्बेसडर बोर्डको लागि गर्नुभएको छ भनेर बोर्डमा सेलेक्ट हुनु भएन भने पनि यु क्यान हजुरहरू चाहिँ एम्बेसडरको लागि सेलेक्ट हुनुहुन्छ र यदि एम्बेसडर्सको लागि र बोर्डको लागि गर्नुभएको छ भनेर गर्नु भएन भने पनि हजुरहरू जेनरल मेम्बरको लागि सेलेक्ट हुनुहुन्छ So do we need to be from Kathmandu only? So हामीले एज अ नेपाल च्याप्टर भनेर खोलिराख्दाखेरि वी आर नट जस्ट बेस्ड इन्टु काठमाडौँ तर हाम्रो मिटिङहरू चाहिँ काठमाडौँ हुँदाखेरि यहाँहरूले अनलाइनको थ्रुबाट हुन्छ कि कसरी हुन्छ त्यसलाई क्याचअप गर्न चाहिँ सक्नुपर्छ र हामीसँग एकदम कन्सटेन्ट टचमा चाहिँ रहनु नै पर्छ भ्याली बाहिरको हुनुहुन्छ भने पनि रिक्वायरमेन्ट्सहरू अघि मैले मेन्सन गरेको थिएँ त्यहाँनिर एज अ आइडल क्यान्डिडेट भनेर ग्राफिक डिजाइनिङ बाहेक सबै पोजिसनको लागि चाहिँ यु रियली निड टु बी डेटा इन्थुजियास्ट अनि त्यसपछि चाहिँ डिफ्रेन्ट रोल्सहरूको लागि त्यहाँनिर रोल अनुसारकै क्राइटेरियाहरू राखिएको छ सो त्यो फर्म त्यो अघि मैले प्रेजेन्ट गरेको स्लाइड चाहिँ हामी हजुरहरूलाई पछि मेलमा पनि पठाउँछौँ सो हजुरहरूले त्यसमा अझै राम्रोसँग हेर्नु भएर त्यो हिसाबले अप्लाई गर्नुभयो भने हुन्छ त्यो रिक्वायरमेन्ट्सको लागि चाहिँ सो कान्ट वी बी हायर्ड एज इन्टर्न द्याट इज टु लर्न भन्नुभएको रहेछ वी आर लाइक हामीले इन्टर्नहरू लिने त वी आर नट टेकिङ एनी इन्टर्न्स होइन हाम्रो एउटा नन प्रफिट अर्गनाइजेसन भएको भएर वी विल ह्याभ सर्टेन टिम मेम्बर्स लिडहरू र एम्बेसडरहरू इन्टर्न लिने त होइन हामीले तर लर्न गर्नको लागि चाहिँ मैले अघि मेन्सन गरेँ जस्तै यु क्यान अलवेज बी अ पार्ट अफ द अर्गनाइजेसन माइट इट बी बोर्ड मेम्बर भएर होस् या एम्बेसडर भएर होस् या जेनरल मेम्बर भएर होस् त्यो एज अ अर्गनाइजेसनको पार्ट भइसकेपछि चाहिँ यु विल अलवेज ह्याभ चान्स टु लर्न एन्ड लिभरेज युर सेल्फ
So, what are the criteria any women wants to set their career in data if they are not from technical background? मेरो company के कुरा गर्दा पनि there are lots of women who are from management background but are working in data. So, I think अहिले online कोर्सहरुकोले गर्दा पनि एकदमै सजिलो भइरहेको छ. So, criteria त if you want to go into any sector, you need to have good knowledge about that. So, criteria त के छ भन्दा फेरि पनि हजुरहरूले डेटाको बारेमा लर्न गर्नु पर्यो र त्यस्तै मैले अघि मेन्सन गरेँ जस्तै डेटामा पनि देयर आर डिफ्रेन्ट फिल्ड्स डेटाभित्र पनि एआई एमएल डेटा एनालिस्टहरू अनि जस्तै डेटा इन्जिनियरिङहरू त्यसरी धेरैवटा भएकोले फर्स्ट यु निड टु फिगर आउट वेयर यु फिट्स इन अनि त्यसपछि चाहिँ त्योसँग रिलेटेड कोर्सहरू गरेर सिक्नु भएर गर्नुभयो हुन्छ नि अर्को चाहिँ कुन कोर्सहरूमा कस्तो खालको कुराहरू लाइक कुन कुन फिल्डमा जानलाई कस्तो खालको कुराहरू चाहिन्छ भन्ने त्यो एउटा वर्क थ्रु चाहिँ हामी वुमेन इन बिग डेटाको थ्रुबाट पनि पक्कै नै गर्नेछौँ. सो हामीसँग टचमा बस्नुभयो भने पनि त्यसले हजुरलाई एउटा लेभलको गाइडेन्स चाहिँ पक्कै पनि गर्छ. वाट विल बी रोल अफ सपोर्ट पिपल? सपोर्ट पिपलको रोलहरू के हुन्छ भन्दाखेरि चाहिँ यदि हजुरहरू सँग डेटासँग नलेजहरू छ भने चाहिँ हजुरहरूले हाम्रो इभेन्ट्सहरूमा एज अ मेन्टर्स एज अ ट्रेनर्सहरू इन्भल्भ हुन सक्नुहुन्छ. यदि त्यो छैन भने हामीले गरिरहेको इभेन्ट्सहरू सबै इभेन्ट्सहरू हामी वुमेन स्पेसिफिक नभएर नगरेको जुन इभेन्ट्सहरू हामी वुमेन स्पेसिफिक भएर गर्दैनौँ त्यसमा एज अ पार्टिसिपेन्ट भएर आउनुभयो हुन्छ र यहाँहरूलाई यदि कोही वुमेनहरू डेटासँग काम गरिरहेको चिन्नुहुन्छ भने उहाँहरूलाई वुमेन इन डेटाको बारेमा भनेर उहाँहरूलाई कनेक्ट गर्न कनेक्ट गराइदिनु भयो हुन्छ. यहाँहरूले चिन्नुभएको नेटवर्कहरूको सँग चाहिँ वुमेन इन डेटाको रिच पुर्याइदिनु भयो हुन्छ. सो त्यसरी चाहिँ यहाँहरूले एज अ वुमेन इन डेटालाई सपोर्ट गर्न सक्नुहुन्छ. Is there any criteria for general members? So criteria चाहिँ सबैजनाको लागि you really want to get into data तर ठ्याक्कै यही क्राइटेरिया भन्ने जेनरल मेम्बर्सको लागि चाहिँ छैन. यहाँहरूले डेटामा जान चाहने चाहिँ हुन पर्यो र डेटाको बारेमा सिक्न चाहने चाहिँ हुन पर्यो. अर्को चाहिँ फ्युचर प्लान एन्ड बेनिफिट्स. फ्युचर प्लान चाहिँ अब अघि हामीले यो भिजन सेट गरेका छौँ भनेर त्यो कुराहरू हजुरहरूलाई एक्सप्लेन गरिसक्यौँ. सो हामीले सेट गरेको भिजनमा हामी कसरी अगाडि बढ्न सक्छौँ भन्ने नै हाम्रो अहिलेको लागि चाहिँ एउटा टार्गेट हुनेछ. सो जतिसक्दो एउटा राम्रो कम्युनिटी वुमेन इन डेटाको राम्रो कम्युनिटी फर्म गर्ने र वुमेन इन डेटाले चाहिँ उहाँहरूलाई कसरी बुस्ट गर्न सक्छ भन्ने कुराहरूमा फोकस भएर अगाडि बढ्ने नै हाम्रो प्लान छ. अर्को बेनिफिट्सको कुरा गर्दाखेरि चाहिँ मैले अघि स्लाइड्समा देखाए अनुसार नै इन्टरनेसनल नेटवर्किङहरूदेखि लिएर अब हजुरहरूले यदि डेटामा भर्खर जान खोज्दै हुनुहुन्छ भने हजुरहरूको करियर पाथमा एउटा कसरी अगाडि बढ्ने भन्ने वर्क थ्रु लाइक वर्क थ्रु गर्नको लागि हेल्प हुनेछ. र यदि हजुरहरूले एउटा फिल्ड चुज गर्नुभएको छ भने त्यसमा कसरी बुस्ट हुन्छ भन्ने कुराहरू हुन्छ. र जस्तै अब डिफ्रेन्ट मेन्टर्सहरूको लागि चाहिँ यदि हजुरले पर्सनली बाहिर मेन्टर्स खोज्न जानुभयो भने त्यो अलिक गाह्रो हुन्छ होला. तर एज अ अर्गनाइजेसन चाहिँ हामी धेरैजना मिलेर एउटा काममा अगाडि बढ्दाखेरि हाम्रो लागि हामीले चाहिँ उहाँहरूलाई कनेक्ट गरेर अनि उहाँहरूबाट मेन्टरसिपहरू लिने हरू गर्दाखेरि पनि त्यो पनि एउटा मेन्टरसिपको राम्रो अपर्च्युनिटी हुन्छ. सो यहाँहरूलाई हुने बेनिफिट्सहरू चाहिँ आफ्नो पर्सनल ग्रोथ र करियर ग्रोथको लागि नै हुन्छ. बेनिफिटमा मैले एड अन गर्दाखेरि जस्तो यदि तपाईँ डेटामा इन्थुजियास्ट हुनुहुन्छ र यु वान्ट टु वर्क इन डेटा इन फ्युचर भन्यो भने डेफिनेटली तपाईँले चाहिँ आफूभन्दा सिनियर मान्छेहरू जो चाहिँ डेटामा काम गरिरहेछ उनीहरूसँग सङ्गत गर्नुपर्छ नि त होइन. सो सपोज कोही फुटबल खेलाडी हुन चाहन्छ भने फुटबल खेल्ने मान्छेसँग रिलेसन बढायो भने अथवा उनीहरूसँग चाहिँ उनीहरूको सर्कलमा नेटवर्कमा घुलमिल गर्यो भने देन यु नो एबाउट फुटबल अथवा यु नो एबाउट वाट इज यर इन्ट्रेस्ट एरिया नि त. एक्ज्याक्टली. सो यदि डेटामा इन्ट्रेस्ट छ भन्यो भने women in big data is going to be a network of data enthusiast people who are already working in data and big data AIML side ma. जस्तो अब सपना अनिमाकी कुराहरू गरौँ there are like lots of other women as well in Nepal जसले चाहिँ राम्रो गरिरहनु भएको छ डेटा फिल्डमा. सो उनीहरू सबै हाम्रो धेरै जस्तो मान्छेहरू हाम्रो यो women in big data को नेटवर्कमा आबद्ध हुनुहुन्छ. सो इफ यु वान्ट टु ग्रो यर करियर भन्यो भने यु गेट एक्सेस टु द्याट कम्युनिटी. सो एकदम इमिडिएट बेनिफिट भनेको चाहिँ. थ्याङ्क्स अनिमा, प्लिज कन्टिन्यू.
How many people can be selected as general member? General member ko lagi चाहिँ हाम्रो specific number छैन. Everyone who wants to grow themselves अनि want to learn from women in big data, they can join us as a general member. अनि त्यसपछि चाहिँ what will be the role of male? मैले अघि पनि यो कुरा भनिहालेँ. We always welcome सबै मेलहरूलाई चाहिँ as a supporter, as a motivator. त्यसरी नै we always welcome you as our mentor. सो यसमा एड अन गर्ने अलिक इम्पोर्टेन्ट कुरा चाहिँ यदि कोही डेटामा काम गरिरहनु भएको प्रोफेसनल हुनुहुन्छ फ्रम द मेल साइड हैन भन्यो भने वी एक्चुअली एपोइन्ट मेन्टर्स अफिसियली. सो वुमेन इन बिग डेटामा अफिसियली इन्भल्भ हुनलाई चाहिँ वी ब्रिङ पिपल एज अ मेन्टर्स. सो मेल आर अल्सो वेलकम. मेल फिमेल वुमेन सबैजना वेलकम हुनुहुन्छ एज अ मेन्टरको लागि चाहिँ. तर त्यसको लागि चाहिँ यु सुड ह्याभ अ रियली गुड एक्सपिरियन्स एन्ड ब्याकग्राउन्ड वर्किङ इन डेटा इटसेल्फ. त्योभन्दा बाहेक चाहिँ जुन अघि अनिमाले भनेको कुराहरू छ. सो तपाईँको कम्पनीमा कोही वुमेनहरू हुनुहुन्छ जो डेटामा काम गर्ने इन्ट्रेस्टेड हुनुहुन्छ, गरिरहनु भएको छ, यो हाम्रो मेसेज चाहिँ उहाँहरूलाई लगिदिनु होला. इफ दे आर नट एक्चुअली आज आइरहनु भएको छैन भने उहाँहरूलाई यो मेसेज लगिदिनु होला. सँगसँगै अब प्रोग्राममा आज आउनु भएको छ, द्याट्स अ बिग सपोर्ट एज वेल. सो द्याट्स हाउ यु कैन सपोर्ट. Okay, Anima, continue please. Okay. So moving next, if I'm just a first year student, will I be able to apply for ambassador if I am great data enthusiast? यसको कुरामा चाहिँ yes you can. तर हजुरहरू फर्स्ट इयर भए तापनि हजुरहरूलाई राम्रो नलेज छ भने चाहिँ you will definitely get selected. So हजुरहरू कुन इयरमा हुनुहुन्छ भन्दा पनि हजुरहरूलाई कतिको नलेज छ डेटामा चाहिँ हाम्रो लागि इम्पोर्टेन्ट रोल प्ले गर्छ लाइक मेम्बर्सहरू सेलेक्ट गर्दाखेरि. सो फर्स्ट इयरमा हुनुभयो पनि राम्रो नलेज छ भने यु क्यान डेफिनेटली गेट इन्टु एम्बेसडरको पोजिसन. तर इफ हजुरहरू भर्खर डेटाको करियर सुरु गर्दै हुनुहुन्छ भने पनि यु क्यान गिभ अ ट्राई. तर हाम्रो प्रायोरिटी चाहिँ राम्रो एक्सपिरियन्स भएकोलाई हुनसक्छ. दो इफ यु डोन्ट गेट सेलेक्टेड इन्टु एम्बेसडर, सो वी डेफिनेटली सेलेक्ट यु एज आवर जनरल मेम्बर्स. So moving next, do we need to have knowledge about any programming language? Like data मा जानको लागि त एक्सेलहरुबाट पनि गरिन्छ. सो त्यो कन्टेक्स्टमा सोध्नु भएको भने चाहिँ इट डिपेन्ड्स अन हजुरलाई के गर्न मन छ डेटामा पनि. अब जस्तै डेटा एनालिस्ट गर्नुहुन्छ भने एक्सेलबाट पनि डेटा एनालिस्टको काम भइरहेको हुन्छ. तर एआइएमएलमा जानुहुन्छ भने यु डेफिनेटली निड टु लर्न प्रोग्रामिङ ल्याङ्ग्वेज हैन. तर एज अ पार्ट अफ अर्गनाइजेसन हुनको लागि हजुरले यदि यो क्वेसन सोध्नु भएको भने चाहिँ हजुरहरूलाई अहिले नलेज एज अ प्रोग्रामिङ ल्याङ्ग्वेजको नलेज हुनुपर्छ भन्ने छैन. मैले अघि मेन्सन गरि नै रहेको थिएँ. सो हजुरहरू एज अ जेनरल मेम्बर्स इन्भल्भ भएर बिस्तारै यसको कसरी अगाडि बढ्न सकिन्छ भन्ने कुराहरू चाहिँ त्यसमै हेर्दै जानुभयो हुन्छ. सो एज अ मेम्बर अहिले जोइन हुनको लागि चाहिँ हजुरहरूलाई प्रोग्रामिङ ल्याङ्ग्वेजको नलेज हुन पर्दैन. सो वर्क आवर्स चाहिँ हामी सपना दिदी पनि काम गर्दैछौँ, म पनि गर्दैछु. सो हाम्रो लागि चाहिँ हजुरहरूको फेभरेबल टाइम कति बेला हुन्छ? कसैले बिहान गर्न सक्नुहुन्छ भने कलेजभन्दा अगाडि त्यो टाइमहरू पनि आफ्नो टास्कहरू गर्न सक्नुहुन्छ, या त इभिनिङ बेलुकाको टाइममा गर्न सक्नुहुन्छ. सो द्याट कम्प्लिटली डिपेन्ड्स अन यु. तपाईँहरू कतिखेर गर्नुहुन्छ, तपाईँहरूलाई असाइन भएको टास्क तपाईँहरूले आफ्नो रेस्पोन्सिबिलिटी चाहिँ हेर्न पर्यो. तर यही टाइम गर्नुपर्छ भन्ने छैन. द्याट डिपेन्ड्स अन यु. सो मुभिङ नेक्स्ट, हाउ क्यान आई बी पार्ट अफ द अर्गनाइजेसन? यसमा मैले थोरै थपेँ है. ए हस् त्यसो. यो जुन चाहिँ वर्किङ आवर्सको भनेर भनेको छ होइन, अघि अनिमाले भनेको जस्तै अब सबैजना वर्किङहरू नै यसमा चाहिँ इन्भल्भ छ. सो ट्याग पार्ट टाइम जस्तो पनि हो. तर पार्ट टाइम भए पनि एकदमै इन्ट्रेस्ट र एकदमै प्यासनको साथ लागिरहेको हुन्छ कि. मसँग एउटा एकदमै राम्रो इक्जाम्पल छ कि गर्ल्स इन टेक पनि त्यस्तै नै छ. सबैजना चाहिँ अब आफ्नो आफ्नो काममा चाहिँ भएकाहरू, तर त्यो एउटा सर्टेन त्यसको लागि छुट्याएको हुन्छ अनि एकदम एक्टिभली नै लागेको छ कि. सो एकदम सक्सेसतिर गइरहेको छ. सो त्यस्तै नै हाम्रो पनि यो पनि पार्ट टाइमै हो, आफ्नो आफ्नो फेभरेबल टाइम्समा चाहिँ काम गर्ने हो. तर विथ भेरी एनर्जी र प्यासनको साथमा जाँदाखेरिमा चाहिँ थोरै कामले नै इफेक्टहरू धेरै देखाउँछ कि. सो पार्ट टाइम भनेर चाहिँ अब यो त्यो भनेर आज गर्ने भोलि नगर्ने टाइपले भन्दा पनि हामीले चाहिँ एकदमै डेडिकेटेड भएर चाहिँ लागेको छ. द्याट इज द बेस्ट वे टु डु कि.
Thanks, Anima. You can continue. Awesome. How can I be part of the organization if I live in out of Nepal? Is there any fee to be a general member? So फीहरू चाहिँ हामीले कसैको लागि पनि सेट गरेको छैन अहिले चाहिँ हजुरहरूको एक्सपिरियन्स हजुरले कतिको टाइम कमिट गर्नुहुन्छ त्यो नै हाम्रो रिक्वायरमेन्ट्सहरू हो सो फी चाहिँ छैन सो इफ आई लिभ आउट अफ नेपालबाट बाहिर बस्नुहुन्छ भने चाहिँ जेनरल मेम्बर मा बन्न सक्नुहुन्छ होला तर आई थिङ्क त्यो हाम्रो इभेन्ट्सहरूमा क्याचअप गर्नको लागि चाहिँ कसरी क्याचअप गर्नुहुन्छ यहाँलेमै डिपेन्ड्स पर्छ सो दादा डु यु वान्ट टु सेयर एनिथिङ यो कुरामा आई थिङ्क तपाईँ नेपाल बाहिर हुनुहुन्छ नेपाली ओरिजिनको हुनुहुन्छ र युआर इन्ट्रेस्टेड हो भने डेफिनेटली यु क्यान बी पार्ट अफ अ जेनरल मेम्बर र एकदमै एक्टिभली इन्भल्भ हुन चाहनुहुन्छ भने त यु क्यान अलवेज बिकम पार्ट अफ अ बोर्ड एज वेल तर अब कमिटमेन्ट बढी गर्नुपर्ने हुन्छ तपाईँ बाहिर भइसक्नु भयो हुनाले यदि अब कमिटमेन्ट कम हुन्छ भने चाहिँ इट्स गोइङ टु बी डिफिकल्ट होइन तर जेनरल मेम्बर हुनलाई द्याट्स एब्सोल्युटली फाइन र तपाईँ अलरेडी काम गरिरहनु भएको छ डेटामा र मेन्टरको लेभलमा हुनुहुन्छ भने वी क्यान डेफिनेटली किप यु एज अ मेन्टर एज वेल तपाईँ इन्ट्रेस्टेड हुनुहुन्छ भने वी क्यान डिस्कस वान वान एक्चुअली सो हामीलाई मेसेज गर्नु होला वान अन वान अनिमा सपना मलाई जसलाई गर्नुभयो नि हुन्छ एन्ड देन वी क्यान डिस्कस सो अर्को म एन्सर गर्छु हाउ डिड यु गेट आवर कन्ट्याक्ट भन्नुभएको छ होइन सो हामीले के गर्छौँ भने हाम्रो फ्रेन्डली अर्गनाइजेसनहरू हुनुहुन्छ फर इक्जाम्पल गर्ल्स इन टेक जेनेस क्लाउड एकाडेमी सो उहाँले थुप्रै इभेन्टहरू गर्दाखेरि जस्तो इभेन्टहरू गर्दाखेरि चाहिँ रजिस्ट्रेसन कलेक्ट गर्नुहुन्छ र रजिस्ट्रेसन कलेक्ट गर्दाखेरि टर्म्स एन्ड कन्डिसनमा चाहिँ हामीले हाम्रो सिस्टर अर्गनाइजेसनहरू अथवा चाहिँ पार्टनर अर्गनाइजेसनहरूलाई तपाईँको डेटा सेयर गर्छौँ इन अर्डर टु इन्भाइट यु इन फ्युचर इभेन्ट्स भनेर भनिएको हुन्छ सो त्यही आधारमा हामीले तपाईँलाई कन्ट्याक्ट गरेको हो मास मेलिङ थ्रु चाहिँ इमेल पठाएको छौँ यदि तपाईँ इन्ट्रेस्ट अब तपाईँलाई चाहिँ मेरो डेटा चाहिँ हटाउनु पर्यो भन्न चाहनुहुन्छ भने अगेन त्यो जुन इमेलबाट इमेल आएको छ त्यहाँ रिप्लाई गर्नुहोस् रिप्लाई गर्ने अप्सन छैन भने अनसब्सक्राइब भन्ने अप्सन हुन्छ त्यहाँ अनसब्सक्राइब गरिदिनु होला अनि हामी फ्युचरमा तपाईँलाई कन्ट्याक्ट गर्दैनौँ र तपाईँहरूको क्ल्यारिफिकेसनको लागि यो कलेक्सन भएको डेटा भनेको यही इभेन्ट्सहरू हामीले को अपडेट्स दिनलाई युज गरिरहेछौँ अरू कुनै अनसोलिसिटेड पर्पजको लागि युज गर्दैनौँ ओके सो जेनरली वाट काइन्ड अफ प्रोजेक्ट डु वी गेट भन्नुभएको छ सो अगेन म क्ल्यारिफाई गर्न चाहन्छु यो हाम्रो कुनै प्रफिट मोटिभ कम्पनी होइन यो चाहिँ एउटा नट फर प्रफिट अर्गनाइजेसन हो वुमेन इन बिग डेटा सो यो चाहिँ हामीले कुनै पे गरेर कसैलाई पनि जब दिने खालको अहिले वी डु नट ह्याभ प्लान्स त्यो साइडमा अहिले हामीले सबै भोलिन्टियर खोजिरहेछौँ सो भोलिन्टियरहरूले यो अर्गनाइजेसन एउटा सोसियल बेस्ड अर्गनाइजेसन भएको हुनाले यसलाई कसरी प्रमोट गर्ने कसरी फ्लोरिस गर्ने यसमा कसरी मेम्बरहरू लिएर आउने र मेम्बरहरूलाई कसरी बेनिफिट गर्ने भन्ने हाम्रो अब्जेक्टिभ हो सो अहिले अब प्रोजेक्टको कुरा गर्दाखेरि अहिले इमिडिएटली जस्तो अब यही इभेन्ट एउटा अर्गनाइज गर्नु पर्यो आज होइन जस्तो यो इभेन्टमा अब कतिजना हुनुहुन्छ एराउन्ड 50-60 जना हुनुहुन्थ्यो भने अब अहिले यहाँ क्वेसनहरू सोध्नु भयो यस हाम्रो पार्टनर अर्गनाइजेसनसँग कनेक्ट गर्ने उनीहरूसँग भएको डेटाबेसमा ट्याप इन गरेर चाहिँ हामीले अब हाम्रो इभेन्टको बारेमा पठाउने रजिस्ट्रेसन ह्यान्डल गर्ने वेबिनार रन गर्ने सो यस्तो यस्तो एक्टिभिटिजहरू हुन्छ जब हामी अलिकति यो स्टेजबाट क्रस गर्छौँ वेन वी आर लिटल बिट म्याच्योर भन्यो भने डेटा रिलेटेड प्रोजेक्टहरू हामी आइडेन्टिफाई गरेर सोसियल कजको लागि डेटा रिलेटेड प्रोजेक्टहरू गर्न सक्छौँ जस्तो एक्जाम्पलमा अब आई थिङ्क अलिक धेरै अडियन्सहरू चाहिँ केटीहरू हुनुहुन्छ वुमेन गर्ल्सहरू हुनुहुन्छ यहाँ होइन अब अहिले त लकडाउन छ ल इट्स मच इजियर भनौँ जस्तो काठमाडौँकै केसमा कुरा गर्यो भने सपोज म रत्न पार्कमा छु अब मलाई चाहिँ बाथरुम जानु पर्यो भन्यो भने बाथरुमको एभाइबिलिटी खासै हुँदैन त्यहाँ चाहिँ थाहा पाउनुपर्छ कि ओहो कहाँतिर छ कुन मलमा छ भनेर सो कस्ता प्रोजेक्टहरू हुन सक्छन् भने फ्युचरमा चाहिँ फर इक्जाम्पल लाइक म मोबाइलमा एउटा एप हुन्छ त्यो एपमा चाहिँ मैले त्यो मेरो नियरेस्ट बाथरुमहरू पब्लिक टोयलेटहरू चाहिँ मैले देखाइदिन्छ अनि म जान सकौँ फर इक्जाम्पल यस द्याट कुड बी वान थिङ अर्को भनेको चाहिँ जस्तो अब अगेन अब एयर पोल्युसनको कुराहरू हामी गरिरहेको हुन्छौँ होइन कुन ठाउँमा चाहिँ कार्बनको मात्रा कति छ के छ त्यो पनि एपमा पपुलेट गरिदिने विभिन्न डेटाहरू जम्मा गरेर इट कुड बी एनी इन्ट्रेस्टिङ काइन्ड अफ प्रोजेक्ट्सहरू कि अब अहिले कोरोनाको अहिले इक्जाम्पल गरिरहेको थियो जस्तो कोरोना पनि नेपालमा कतिजनालाई छ भनेको छ त्यो पनि कहाँ छ त कुन एरियातिर छ त त्यसलाई पपुलेट गराइदिने अथवा अब जस्तो अहिले आई डोन्ट नो नेपालमा भइरहेछ कि छैन जस्तो कोरोनाकै टेस्टहरू भइरहेछ कि छैन टेस्ट भइरहेछ भने कति टेस्ट भइरहेछ कुन कुन ठाउँमा टेस्ट भइरहेछ ती डेटाहरू पपुलेट गरिदिने अब यस्ता खालका थुप्रै प्रोजेक्टहरू हुन सक्छन् जुन चाहिँ सोसियल कजको लागि चाहिँ बेनिफिटेड हुन्छ तर डेटा ड्रिभन भएको तपाईँहरू आफै नै ब्रेनस्टर्म गर्न सक्नुहुन्छ यो पार्टमा Okay, I think
अनिमा सो नेक्स्ट तिमी लिन्छौ हाउ मच टाइमको कुरामा How much time we give as a general member? त्यो चाहिँ मैले अघि भनिहालेँ एज पर रिक्वायरमेन्ट भनेर हामीले यहाँहरूलाई जेनरल मेमो लिँदाखेरि यहाँहरूको मोटिभ के हो किन जोइन गर्न खोज्नु भएको त्यो कुराहरूमा वेल थ्रु गर्छौँ सो यहाँहरूको मोटिभ अनुसार यहाँहरूले के एक्सपेक्ट गरेर आउनु भएको छ त्यो अनुसार नै डिसाइड हुन्छ त्यो चाहिँ जेनरल मेमोको लागि चाहिँ ठ्याक्कै यति नै टाइम भनेर अहिले चाहिँ छैन but then it depends on how actively you get involved अनि हजुरहरूले चाहिँ के गेन गर्न खोज्नुहुन्छ त्यसमा पनि डिपेन्ड हुन्छ त्यो चाहिँ अब यो टाइमको कुरामा चाहिँ हेर्नुहोस् म अलिकति क्ल्यारिफाई गर्छु सबैजनालाई होइन आई थिङ्क यो अलिक इन्ट्रेस्टिङ टपिक नै पर्छ कि म मेरो स्क्रिन सेयर भइरहेछ म मेरो लिङ्क्डइन पनि अलिकति खोल्छु त्यतिखेरसम्म चाहिँ यदि यहाँ एउटा पोल रन गर्नु भएको छ सपनाले हामी अहिले 23 जनाले त गरिसक्नु भएको छ सो यसको रिजल्ट पनि पब्लिस गर्न मिल्छ सपना अलि पछि र सँगसँगै म टाइमको कुरा गर्दाखेरि जस्तो यो मेरो लिङ्क्डइन हो होइन अब कतिजना लिङ्क्डइन चलाउनुहुन्छ चलाउनुहुन्न होइन जस्तो मेरो प्रोफाइल तपाईँले हेर्नुभयो भने सो दिस इज माई प्रोफाइल म अहिले रिजनल लिड एसिया रिजनको लागि वुमेन इन बिग डेटामा काम गरिरहेको छु अगेन आई डेन्ट गेट मनी आउट अफ इट होइन यो मेरो एकदमै भोलिन्टियरी वर्क हो सो म एक्टिभली काम गरिरहेको छु होल एसिया रिजनकै लागि त्यस्तै गरी AWS स्काउट सो अगेन आई एम नट गेट पेड फर बिङ ए स्काउट यो पनि मेरो भोलिन्टियरी काम नै हो सो मैले चाहिँ स्टार्टअप कम्पनीजहरूलाई एमाजोनको सर्भिसेस हाउ दे क्यान लेभरेज र उनीहरूले चाहिँ कसरी फन्डिङ पाउन सक्छ त्यो पार्टमा काम गरिरहेको छु त्यस्तै गर्ल्स इन टेकको फाउन्डर भएर काम गरिरहेको छु अगेन आई डेन्ट गेट पेड टु बी फाउन्डर अफ गर्ल्स इन टेक होइन यहाँ पनि धेरै टाइम कमिटमेन्ट खर्च हुन्छ सो यस मेरो आफ्नो डे जब भनेको आई वर्क फर जेनेस क्लाउड एकाडेमी एज अ चिफ एक्जिक्युटिभ अफिसर र जेनेस सोल्युसनको ग्लोबल सिटिओको रूपमा काम गर्छु आई एक्चुली गेट पेड टु वर्क अन दिज अर्गनाइजेसन्स सो तपाईँले हेर्नुभयो भने म एउटै मान्छे हो आई एम वर्किङ अन 2 अर्गनाइजेसन्स यहाँनिर अनि त्यसपछि यतिवटा संस्थामा चाहिँ म भोलिन्टियर गरिरहेको छु होइन अब टाइम त सबैको त्यति त हो नि 24 घण्टा हुने हो तर तपाईँहरूको इन्ट्रेस्ट केमा छ इन्थुजियाजम केमा छ प्यासन केमा छ त त्यसलाई अप्टिमाइज गर्न सकियो भन्यो भने यु क्यान एक्चुली गिभ म्याक्सिमम टाइम कि अनि लर्निङ पनि एकदमै हाई हुन्छ ओके सो यहाँ ड्रङ्क गेमर तपाईँको टाइटल एकदम राम्रो छ ड्रङ्क गेमर नाइस सो उहाँले भन्नुभएको छ होइन आई थिङ्क यो प्रोग्रामिङको कुरामा होला म्याटल्याब एक्सेल पाइथन पाइप्लटहरू युज गर्न सक्नुहुन्छ भन्नुभएको छ विच इज रियली गुड एक्चुली यो डेटाको भिजुलाइजेसनको कुराहरू गर्नुभयो उहाँले पाइप्लटहरू चाहिँ मलाई पनि मनपर्छ आई थिङ्क उहाँले त्यो डेटा एनालिस्टलाई पाइथन नभए पनि हुन्छ भन्ने कुरामा गर्नुभएको थियो होला एन्ड एक्चुली खास डेटा एनालिस्टलाई चाहिँ पाइथन चाहिन्छ नि भन्ने हुँदैन डिफ्रेन्ट अर्गनाइजेसन अनुसार आफ्नो हिसाबले गरिरहन्छ कसैले एक्सेलमा मात्रै गरिरहन्छ कसैले पाइथनहरूबाट गरिरहन्छ सो उहाँले यो त्यही कुरामा मेन्सन गर्नुभएको जस्तो लाग्यो मलाई त्यसै गरी मेक द डेटा ब्युटिफुल यस सो डेटा जम्मा गरेर त्यसलाई चाहिँ भिजुअल्ली इन्फर्मेटिभ बनाउने काम चाहिँ that is going to be even more impactful. Sushil Pandeyji for applyjob.com, AWS I'm waiting for email on myself. Detail the bujina. So तपाईलाई यदि मेरो अर्गनाइजेसन पर्सपेक्टिभबाट सोध्नु भयो भने हाम्रो स्टार्टअप टिमले दे विल गेट ब्याक टु यु अन applyjob.com हैन भने मन्डे हाम्रो अफिस खुल्छ तपाईले फोन गरेर कन्ट्याक्ट गर्न सक्नुहुन्छ ओके सो अगेन टाइम म्यानेजमेन्टको कुरा गर्दाखेरि म के भन्छु भने तपाईहरु कुनै एउटा काममा इन्भल्भ हुनुहुन्छ भन्यो भने त यु एक्चुअली हैव लट अफ टाइम के जस्तो अनिमाकै एक्जाम्पल लियो हैन सो अनिमा सी वर्क्स फुल टाइम फर अ अर्गनाइजेसन कल्ड ग्रो बाइ डेटा अब फुल टाइम एउटा इन्टरनेसनल अर्गनाइजेसनमा काम गर्नु भनेको इट इज रियली गोइङ टु बी टफ एन्ड डिफिकल्ट के तर अनिमा राति लाइक 12 1 2 बजेसम्म नि बसेर सी इज एक्चुअली डुइङ रिसर्च अनि अब यो अर्गनाइजेसनको भोलिन्टियरी कामहरुको बारेमा काम गरिरहेछ सो तपाईहरुसँग फिल्म हेर्ने टाइम हुन सक्छ तपाईहरुसँग लाइक सोशल मिडियामा स्पेन्ड गर्ने टाइम हुन सक्छ अनि यु क्यान अलवेज स्पेन्ड दैट टाइम अन भोलिन्टियरिङ अब सपनाको केस पनि सेम केस नै हो अगेन सी इज अ प्रोजेक्ट म्यानेजर फर वान अफ दी अस्ट्रेलियन कम्पनी इन्टरनेसनल प्रोजेक्टमा इन्भल्भ भइरहेछन् बट देन यस सी एक्चुअली डु स्पेन्ड लट अफ टाइम भोलिन्टियरिङ एज वेल सो त्यति समस्या नहोला आई थिंक सो जुन अघि तपाईले क्वेशन गरिरहनु भएको थियो यो हाउ मच टाइमको कुरामा सो अघि नै कमिटमेन्टको कुरा त राखेछ अनि मैले राखिसकेको छ आई थिंक कपल अफ आवर्स पर वीकको कुरा छ हैन तर जति टाइम स्पेन्ड गर्नुभयो नि द्याट्स गोइङ टु बी युजफुल फर यु के लर्निङको लागि तपाईलाई हेल्प हुन्छ तपाई अब आई थिंक जनरल मेम्बर भनेपछि तपाई आइदर भर्खर पास आउट हुनु होला अथवा स्टुडेन्ट नै हुनु होला भने यु गेट टु नो सिनियर पिपल अन योर फिल्ड त्यो भएपछि तपाईको लर्निङ हाई हुन्छ नि त So yes, it is going to be really useful. तपाईले जति टाइम बढी स्पेन्ड गर्नुभयो
ओके आई थिंक क्वेसनहरु हाम्रो सकियो यहाँ एउटा क्वेसन रहेछ जस्तो छ ओके म रिसेन्ट ट्याबबाट मुभ भएँ व्हाट आर द process of completing a project do you develop software first or just collecting data so ani ma address garchu So I think हाम्रो women in big data को process भन्नु भएको हो भने त we don't do projects भनेर अघि भनिहाल्नु भयो दादाले तर यो जनरल हो कि जस्तो लाग्यो ए जनरल हो भने त सुरुमा we go to the process हैन प्रोसेस गरे प्रोसेस लाइक एउटा कुनै पनि प्रोजेक्ट गर्दाखेरि त्यो प्रोजेक्ट कसरी कम्प्लिट गर्ने प्रोसेस सुरु गरेपछि नै हामी डेटाहरु कलेक्ट गर्छौं जस्तो लाग्छ आई थिंक स्वप्ना दी क्यान एक्सप्लेन मोर यसमा चाहिँ वर्किङ एज अ प्रोजेक्ट म्यानेजर उहाँलाई यसमा धेरै एक्सपिरियन्स होला तर मेरो एन्डबाट भन्दा चाहिँ सुरुमा प्रोसेस नै कसरी प्रोजेक्ट कम्प्लिट गर्ने भन्ने हामी प्रोसेस नै वर्क थ्रु गर्छौं उहाँले यो क्वेसन सोध्नु भएको एज अ जनरली सोध्नु भएको हो भनेदेखि यस देयर इज अ सर्टेन प्रोसेस टु कम्प्लिट द प्रोजेक्ट र हाम्रो वुमेन्स इन बिग डेटामा भन्दा छ भने एज अनिमा सेड हैन वी डोन्ट टेक एनी प्रोजेक्ट्स अहिले चाहिँ त्यही भएर अब जनरलमा सोध्नु हो भनेदेखि चाहिँ त्यहाँ प्रोसेस नै हुन्छ एन्ड अल नोज द्याट हैन एकदमै सिम्पल प्रोसेस भनेको एसटिएलसी भनेर भन्छौँ हामी अनि यो सेकेन्डमा डु वी डेभलप सफ्टवेयर अर जस्ट कलेक्टिङ डाटा भनेर भनेको छ फर नाउ वी डोन्ट डु दिस ओके सो आई थिंक क्वेसन हामी सक्यो जस्तो छ सो पोलमा जाँदाखेरि उहाँहरूले गर्नुभएको चाहिँ यो मोस्ट अफ द फेसबुकबाट नै गर्नुभएको छ फेसबुक एन्ड वेब पोर्टल्स वर्ड्स इन ट्याग फेसबुक लिङ्कडिन फेसबुक सो यसरी आएको छ यसलाई एक्सप्लोर गर्नु मिल्ने रहेछ यो चाहिँ म पच गरेन तर मोर अफ फेसबुकबाटै गर्नुभएको छ वर्ड्स इन ट्याग फेसबुक सोसियल मिडिया WIBD अनिमा आचार्य थ्रु अ फ्रेन्ड सोसियल मिडिया इमेल फेसबुक new from seniors, Anjani Forel, social media. So more of social media, words in tech, बाटै गर्नुभएको छ जस्तो छ इमेल इन्भिटेसन अहिलेसम्मको रिजल्ट चाहिँ यति नै हो दादा ओके नाइस थ्यांक यू भेरी मच सबैजनालाई सो अरु केही क्वेशन छ भनेदेखि भन्नु होला नभए आई थिंक वी आर अलमोस्ट एन्ड अफ द प्रोग्राम र अगेन पोल गर्नु भएको छैन भने 35 वटा पोल आएको छ सो यु स्टिल क्यान 48 पिपल 50 पिपल हुनुहुन्थ्यो सो यु क्यान स्टिल डु पोल फर फ्यु मिनट्स हामी टाइमको हिसाबले पनि वी आर अलमोस्ट एन्ड अफ आवर सेसन ल अघि हाम्रो एकजना ऑडियन्सले बोल्ने भन्नुभएको थियो सो प्लिज तपाईले बोल्नुभयो भने हुन्छ हजुर नमस्ते सबैमा म अहिले तपाईको यसमा चाहिँ ड्रङ गेमरको नामले जोडिएको छु त डाटाको बारेमा कुरा गरिरहँदा म एउटा डाटा इन्थुजियास्ट हो है म सिक्न चाहिँ सिकेको छैन हैन तर हामीले चाहिँ यो भन्दा अराउन्ड 2-3 वर्ष अगाडि वुमेन इन डाटा नै थियो सम्भवतः दाङमा एउटा बिग डाटाको प्रोग्राम भएको थियो हैन अनि त्यो प्रोग्रामको अनुसार चाहिँ हामीले डाटाबाट हामीले हरेक कुराहरु गर्न सक्छौं हैन म यति बेला एउटा तपाईहरुलाई सजिलो एक्जाम्पल चाहिँ के दिन सक्छु भने यदि तपाईहरुले अमेजन चलाउनुहुन्छ भने तपाईले अमेजन चलाउनुहुन्छ भने तपाईले यदि अमेजनको साइटमा गएर खोल्नु भयो तपाईले त्यहाँनेर कार्टमा लगेर केही राख्नु भएको छ भने तपाईलाई त्यही कार्टको डाटाहरु अर्थात त्यही कार्टसँग सम्बन्धित डाटाहरु तपाईलाई ल्याएर एडमा देखाइन्छ आई मिन यदि तपाईले त्यहाँनेर गएर लेट्स सपोज दैट एउटा पेन ड्राइभ राख्नु भएको छ तपाईको कार्टमा भने तपाईको के भयो भने तपाई इन्ट्रेस्टेड हुनुहुन्छ पेन ड्राइभमा भनेर बुझिन्छ भने त्यसैको एडभर्टाइजमेन्टहरु चाहिँ तपाईको फेसबुकमा देखाइन्छ आई मिन तपाईलाई चाहिँ के गरिन्छ टार्गेट गर्न सकिन्छ अबको जमाना हामी सबैले बुझिसक्यौं कि डिजिटलाइज जानुपर्ने र डिजिटल हुनुपर्ने जमाना आइसकेको कारण हामीले ऑडियन्सहरुको महत्व के छ ऑडियन्सलाई के चाहिन्छ भन्ने कुराहरु बुझ्नुपर्ने हुन्छ जस्तो कि एउटा म नाम लिन चाहेन एउटा कम्पनीले अहिले 5% कमिसन दिइराको छ टप अपमा किनभने अहिले युजरहरु डिजिटलाइज हुन खोजिरहेछन् आई मिन नयाँ युजरहरु डिजिटल वालेटमा थपिरहेछ भने उनीहरुको टार्गेट चाहिँ के रह्यो भने ऑडियन्सले अब के खोज्छ भने कम्पेरिजन गर्छ कि कसमा कति धेरै कमिसन छ भनेर कम्पेरिजन गर्छ पक्कै पनि कम्पेरिजन गर्छ किन भने यति बेला म एउटा डिजिटल सर्भिस प्रोवाइडर आई मिन मैले एउटा वालेटमा टप अप गर्दाखेरि पनि मैले अरूलाई टप अप गर्दाखेरि पनि के हुन्छ भने म धेरै कमिसन जुनबाट आइराछ म त्यसैमा गएर टप अप गर्छु क्या लाइक त्यो कमिसनको त्यो जुन युजरको इन्टरेक्सनलाई त्यो युजरले जुन गर्ने व्यवहारलाई चाहिँ के गर्यो बुझ्यो हो त्यसैकारण उनीहरुलाई चाहिँ के गर्यो भने त्यसरी काम गरिरहेछ अनि तपाईहरुले यदि यो वुमेन इन बिग डाटा आई मिन वुमेन इन बिग डाटासँग यदि तपाईहरु जोडिनु भयो भने मलाई लाग्ने मेरो
पार्टबाट चाहिँ तपाईँहरूलाई के भन्छु भने तपाईँलाई एउटा एक्सपिरियन्स हुनेछ जुन तपाईँहरूको सिभीमा काम लाग्नेछ। तपाईँहरूको सिभी राम्रो भयो भने तपाईँको फर्स्ट पेजमा देखिने सिभी राम्रो भयो भने तपाईँहरू कहीँ पनि जानुहोस् तपाईँहरू रिजेक्ट हुन सक्नुहुने छैन। तपाईँहरू रिजेक्सनको पार्ट अलमोस्ट 0 हुनेछ। कतिपय अवस्थामा के हुन्छ भने म इन्डियामा भए तापनि यदि मैले कुनै कम्पनीलाई अफर गरेँ भने उनीहरूले मलाई जब दिन त तयार छ, तर यदि मैले कसैलाई सिफारिस गरेँ भने उनीहरूले त्यो कम्पनीलाई त्यो व्यक्तिलाई जब दिन तयार हुँदैन, किनभने दे थिङ्क द्याट आई एम एबल टु डु द्याट क्या। लाइक हुन्छ नि त्यो तिनीहरूले चाहिँ के देख्छ भने मसँग त्यो क्यापेबिलिटी छ जस्तो लाग्छ क्या। त्यस कारण मलाई चाहिँ उनीहरू जब दिन तयार हुन्छ, तर मैले सिफारिस गरेँ भने चाहिँ जब दिन तयार हुँदैन। लाइक त्यसै कारण अब तपाईँहरूको आइटीको फिल्डमा सिफारिस चल्दैन हो। यदि तपाईँहरूको आफ्नो फ्यामिली ब्याकग्राउन्ड छ केही छ भने पनि त्यो चल्दैन। हामीसँग चल्ने भनेको सिभी हो। सिभीलाई इम्प्रुभ गर्नको लागि यदि तपाईँहरू यस्तो प्रोजेक्टसँग जोडिनु भयो भने त्यसले तपाईँहरूलाई धेरै हेल्प गर्छ। र यदि तपाईँहरू यसमा जोडिनु भयो भने एउटा जुन मेन्टरहरू भनिएको छ, मेन्टरहरू पक्कै पनि यहाँ धेरै नै एक्सपिरियन्स मेन्टरहरू पाउनुहुनेछ तपाईँहरूले। र त्यसबाट उनीहरूले कसरी प्रोजेक्टहरू पाइरहेको छ, उनीहरूले त्यो प्रोजेक्टलाई कसरी ह्यान्डल गरिरहेको छ, उनीहरूले तपाईँहरूलाई यति चाहिँ भन्न मजाले सक्नेछन् कि त्यो प्रोजेक्टमा तपाईँहरूले गर्नुभयो भने कसरी जान सक्नुहुन्छ होइन। अनि त्यसपछिबाट तपाईँले क्लायन्टहरूलाई कसरी सर्च गर्ने, क्लायन्टलाई तपाईँले कतिसम्म दिन सक्नुभयो भने क्लायन्टलाई ह्याप्पी बनाउन सक्नुहुन्छ। र तपाईँको डाटाको इम्पोर्टेन्स के छ, अहिले नाम नल्याउँ, एउटा कम्पनीको डाटा जति बिक्री हुन सक्ने भनेर जुन चलिरहेको छ, जुन एउटा लेट्स सपोज द्याट एक्स कम्पनीको अहिले सबैभन्दा धेरै चलिरहेको छ, ट्विटरमा पनि ह्यान्डलहरू चलिरहेको छ बाइकेट द्याट कम्पनी भनेर। र जुन डाटा लिकेजको कुरा आइरहेको छ यति बुझ्ने हामी नेपाली भइसक्यौँ भने अब जुन गभर्मेन्टको साइटहरूमा पब्लिकली डाटाहरू आइरहेको छ त्यो डाटाहरूलाई रोक्नुपर्ने बेला भएको छ। र त्यसलाई सबैलाई मिलाउने, त्यसलाई राम्रोसँग डेमोन्स्ट्रेट गर्ने, त्यसलाई आई मिन ब्युटिफुल गराउने काम भनेको अब डाटा एनालिटिक्सको हुनसक्छ। र अहिलेको रिसेन्ट सिनारियो हेर्दाखेरि पनि जुन डाटा एनालिस्टको जब छ, जुन डाटाको जुन हामी डाटालाई खेलाउन जान्यौँ भनेको जब छ, त्यो जब धेरै नै फ्रुटफुल छ र सबैभन्दा इजी जब। लाइक तपाईँ घरमै बसेर डाटालाई खेलाएर तपाईँले एनालिटिक्स गरेर दिनुपर्ने हुन्छ, तपाईँले एउटा रिजल्ट दिनुपर्ने हुन्छ कि यो डिसिजन लिन भयो भने के हुन्छ। र यदि तपाईँ कम्पनीमा गएर काम गरिरहँदा त्यो डिसिजनबाट यदि केही कमी कमजोरी हुन मात्रै गयो भने पनि के हुन्छ भने त्यसले कम्पनीलाई धेरै घाटा लाग्छ। तर यदि तपाईँहरू अहिले जोडिएर सिक्दै तपाईँले दिएको डिसिजनलाई चेक गर्दै जान सक्नुहुन्छ, आई मिन तपाईँको डिसिजन पावर कति छ त, तपाईँको मेन्टरले त्यो डिसिजनलाई कतिको एक्सेप्ट गर्छ, तपाईँले त्यो कुरालाई फलो गरिसकेपछि तपाईँको त्यो डिसिजनबाट कतिको फ्रुटफुल रिजल्ट आउँछ त। जस्तो कि आज लेट सपोज द्याट अञ्जनी सरले एउटा क्याम्पेन चलाउनु भयो, इमेल सेन्ड गर्नुभयो, त्यहाँ इमेलबाट कति % चाहिँ युजरहरू आए त, आई मिन त्यो डाटाहरूलाई के गर्छ भने त्यसले चाहिँ सजिलो हुन्छ। तर यदि तपाईँले एउटा इमेल क्याम्पेन अर्को कुनै कम्पनीबाट गर्नुभएको थियो र सम्पूर्ण युजरहरू यहाँ आएनन् भने त्यसले धेरै घाटा लाउन सक्छ त्यो कम्पनीलाई। लेट सपोज द्याट एउटा कम्पनीको बल्क एसएमएस क्याम्पेन थियो, उनीहरूले पैसा इन्भेस्ट गरेको छ र तर जति इन्भेस्ट गरेको छ त्यो अनुसार रिटर्न पाएन भने त्यो कम्पनीलाई धेरै घाटा लाग्न सक्छ र जसको दोष तपाईँमाथि आउँछ। किनभने तपाईँले त्यो एनालिटिक्स गरेर तपाईँले त्यो जुन समराइज गरेर चाहिँ तपाईँले त्यसमा डाटालाई दिनुभएको थियो, आई मिन तपाईँले दिनुभएको थियो डिसिजन कि हामीले बल्क एसएमएस क्याम्पेन चलायौँ भने हाम्रो यतिसम्म चाहिँ डाटा युजर आउन सक्छ है भनेर तपाईँले दिनुभएको थियो नि। तर यदि आएन भने कम्पनीले ब्लेम तपाईँलाई लगाउँछ। त्यसैले त्यो एक्सपिरियन्स हुन्छ नि जुन तपाईँको डिसिजन मेकिङ पावर चाहिँ यदि यहाँ रहनुभयो भने त्यो बढेर जान्छ। त्यसैले सक्नुहुन्छ भने जहाँ हुनुहुन्छ त्यहीँबाट थोरै समय भए पनि आफूले खर्च गर्ने, युट्युबमा खर्च गर्ने, टिकटकमा खर्च गर्ने समयलाई भए पनि यहाँ लिएर इन्भेस्ट गर्नुभयो भने मलाई लाग्छ यसले तपाईँलाई धेरै फ्रुटफुल दिनेछ। अहिलेको लागि यति नै त। थ्याङ्क यू भेरी मच, एकदम राम्रो इन्साइटफुल इन्फर्मेसन दिनुभयो तपाईँले, धन्यवाद। बरु अनिमा एकचोटि हाम्रो आई थिङ्क मास मेलिङको कुरा निकाल्नु भयो, सो क्यान वी सोकेस वाट वी हेभ डन युजिङ मास मेलिङ र कस्तो खालको स्ट्याट्सहरू हामीले निकालिरहेछौँ? ए हवस् त, स्योर। लेट मी सो अघि यहाँ क्वेसनहरू पनि धेरैले सोध्नु भएको थियो होइन, सो लाइक हाम्रो इमेलहरू कसरी पाउनुभयो, के गर्नुभयो भनेर। सो अभियसली वुमेन इन बिग डेटा इज अ न्यू अर्गनाइजेसन, सो हामीले अरू हाम्रो मेम्बर अर्गनाइजेसनहरूको सपोर्ट चाहिन्छ होइन। त्यो हुनाले हाम्रो मेम्बर अर्गनाइजेसनहरूले दिनुभएको इमेलहरू हामीले कलेक्ट गरेर त्यो इमेलमा चाहिँ तपाईँहरूलाई इन्भिटेसन पठायौँ। कतिजना आई थिङ्क इमेल इन्भिटेसनबाट पनि आउनु भएको छ होला। सो अनिमा डिड अ मास मेल क्याम्पेन, जुन क्याम्पेनमा चाहिँ अब हामीले थुप्रै इमेलमा यो इन्भिटेसन पठाएको थियौँ होला। सो अनिमा क्यान यू सेयर द स्क्रिन नाउ? सो हामीले चाहिँ सेन्टीबाट मास मेल गरिरहेको थियो। सो हाम्रो डेटाहरू चाहिँ अघि दाले भन्नुभयो जस्तै ग्रेसन टेक सँग हामी वान वे अदर रिलेटेड पनि भएकोले ग्रेसन टेकले एकदमै हेल्प गरिरहेको छ। सो ग्रेसन टेकले अहिलेसम्म जति पनि इभेन्ट्सहरू अर्गनाइज गरेको थियो त्यसको डेटाहरू हामीसँग भएको भएर
हामीले इन अ गुड वे यो अघि हामीले त्यो पुल हेर्दाखेरि पनि धेरैजनाले इन्भिटेसनको थ्रुबाट आएको भन्नुभयो। सो उहाँहरूको लागि त हामीले त्यो डेटा युज गर्नु भनेको त प्लस पोइन्ट भयो नि त। र हामीले मेलमा त इन्क्लुड पनि गरेको थियो। इफ हजुरहरू चाहिँ योसँग रिलेटेड हुनुहुन्न भने प्लिज यो अरूलाई सेयर गरिदिनुहोस् र अनसब्सक्राइब गरिदिनुहोस् भनेर। सो हजुर त्यो ब्याकग्राउन्डको हुनु भएन भने त हजुरहरूको लागि त्यो इम्पोर्टेन्ट भएन होला, तर जो त्यसमा इन्ट्रेस्टेड हुनुहुन्छ उहाँहरूको लागि त त्यो कुराले एकदम हेल्प गर्यो नि त। उहाँहरू यहाँसम्म आउने एउटा मिडियम पनि भयो। सो हिजो चाहिँ हामीले यो चाहिँ ग्रेसन चेकको डेटाबाट हो, त्यहाँबाट चाहिँ हामीले 721 जनालाई मेल गरेका थियौँ सेन्डी युज गरेर। सो यसमा चाहिँ यो चाहिँ मोर अफ ए हटस्पटहरू जस्तै नै हो, लाइक बल्क मेलको लागि। अनि यसको थ्रुबाट पनि यसको रिजल्टहरू चाहिँ अब कतिवटा कन्ट्रीहरूमा गयो भन्नेहरू यहाँ आएको हुन्छ। युनाइटेड स्टेट्सको 46वटा, युएसबाट 46 जनाले खोल्नु भएको रहेछ, नेपालबाट 17, युकेबाट 10, पाकिस्तानबाट 1 जना। सो हामीलाई कसैले पनि स्प्याममा बााउन्स इमेलहरू गर्नु भएन छ, त्यसको लागि थ्याङ्क यू सो मच। अनि अर्को चाहिँ यो लास्ट 10 ओपनहरू भनेर चाहिँ यहाँनिर आएको हुन्छ। सो उहाँहरूले खोल्नुभयो भन्ने पनि हुन्छ र कतिजनाले हेर्नुभयो, कतिजना चाहिँ लाइक यसमा हामीलाई रिप्लाई पनि गर्नु मिल्छ। अघि चाहिँ रिप्लाई गर्नु मिल्छ कि मिल्दैन भन्ने कुरा आएको थियो। सो हामीले यसमा चाहिँ कुन इमेलमा रिप्लाई गर्ने भनेर आएको हुन्छ। सो हजुरहरूलाई केही क्वेरिजहरू छ भने चाहिँ रिप्लाई ब्याक पनि गर्नु मिल्छ। सो त्यसरी रिप्लाई ब्याक गर्नु भए पनि हुन्छ। अनि यो चाहिँ हामीले अट्याच गरेको युआरएल्सहरू त्योहरू आएको। यो हाम्रो 721 जनाबाट चाहिँ 38.14 जनाले चाहिँ खोल्नुभयो भनेर। अनि 446 जनाले चाहिँ खोल्नु भएको छैन, अनि यतिजनाले चाहिँ क्लिक गर्नुभयो भनेर त्यो रिजल्टहरू पनि आएको हुन्छ। सो हामीले पठाएको डेटाहरू कतिको हामीले पठाएको इन्भिटेसनहरूले कतिको रिच गरेको छ र कतिको युजफुल भएको छ त्यो कुरालाई पनि एकदमै हेल्प गर्ने भयो एउटा। अनि एकदमै युजर फ्रेन्डली पनि भयो यो सेन्डी चाहिँ। मलाई चाहिँ एकदमै युजर फ्रेन्डली पनि लाग्यो। सो यो चाहिँ अर्को जिसिएबाट आएको जेनेस क्लाउड एकाडेमीबाटको कन्ट्याक्ट्सहरूबाट गएर थियौँ। यो चाहिँ यसमा चाहिँ डेटा पनि धेरै नै थियो र धेरैवटा कन्ट्रीहरूसँगको डेटा पनि थियो यसमा चाहिँ, जस्तै चाइना, जर्मनी, धेरैवटा कन्ट्रीहरूको डेटाहरू लाइक इमेलहरू थियो यहाँ चाहिँ। सो यो चाहिँ कुन कुन कन्ट्रीहरूको इमेल छ यो डेटामा भन्ने कुराहरू चाहिँ आयो यहाँ चाहिँ। अनि यो मार्क्स पनि यो त अहिलेको जस्तै भइहाल्यो। सो लास्ट 10 ओपन। अनि अब योबाट चाहिँ 24.50% ओपन गर्नुभयो भनेर यो रिजल्टहरू पनि यसमा एकदम युजर फ्रेन्डली पाराले जेनेरेट हुँदाखेरि चाहिँ हाम्रो आफ्नै कतिको इफेक्टिभ भइरहेछ भन्ने कुराहरू पनि ट्र्याक भयो। एउटा यो भयो। अर्को चाहिँ यो चाहिँ हाम्रो डिरेक्टर्सहरूमै एप्लिकेसनको लागि अप्लाई गर्नुभएकोहरूलाई पनि मैले एज अ इन्भिटेसन उहाँहरू पनि वान वे अर अदर यसमा इन्ट्रेस्ट हुन चाहनुहुन्छ कि भनेर गरेको थिएँ। सो यति हामीले चाहिँ रन गरेको क्याम्पेनहरू हिजो चाहिँ यति नै हो। जस्तो यसमा हेर्नुभयो भने हामीले यत्तिकै इमेल मात्र पठाएको हो भने त्यो अलिकति ब्लाइन्ड हुन्थ्यो कि। फर इक्जाम्पल कतिजनाले चाहिँ त्यो इमेल पाउनु भयो त, त्यो पाएको मध्ये कतिजनाले खोल्नु भयो त थाहा हुँदैन थियो नि त। सो अब डेटा ड्रिभन गर्दाखेरि चाहिँ हामीलाई नेक्स्ट क्याम्पेन गर्न इजी भयो कि। जस्तै यहाँबाट के देखियो भने हामीले सपोज 1000 जनालाई पठाएको छौँ इमेल भन्यो भने त्यो मध्ये 600 जनाले खोल्नु भएको छ। सपोज 600 जना खोलेको मध्ये कतिजनाले चाहिँ त्यो हाम्रो इमेलको रजिस्ट्रेसन लिङ्क क्लिक गर्नु भयो त। सो यस त्यो लेभलको डेप्थ मेजर गर्नु मिल्छ। ल हेर्नुहोस् त, तपाईँले इमेजिन गर्नुहोस् त। सो यस द्याट्स द ब्युटी अफ यो डेटा एनालिसिसको ब्युटी चाहिँ यहाँ पनि छ कि। आई थिङ्क द्याट्स प्रिटी मच इट। ल हाम्रो साइडबाट सो तपाईँले हेर्नु भने यो यति राम्रो रिप्रेजेन्टेसन छ डेटाको। अलिकति तल जाउँ त अनिमा, यसले अर्को इन्ट्रेस्टिङ एउटा रिजल्ट पनि देखाउँछ कि। अझै तल जाउँ त, अझै तल कन्ट्रिजको कहाँनिर थियो। सो अघि नै एउटा कुनमा देखेर सो हेर्नु, युएसएबाट चाहिँ 495 वटा इमेल ओपन भएछ, नेपालबाट 113 वटा भनेपछि हामी नेपालीहरूको इमेल धेरै हेर्ने बानी छैन भन्ने कुरा नि यहाँबाट मोरलेस आइडिया हुन्छ कि। सो युएसमा धेरै ओपन भइरहेछ, नेपालको कम भइरहेछ होइन। आई थिङ्क अब नेपालमा डेटा चाहिँ डेफिनेटली नेपालको धेरै डेटा थियो, त्यो मध्ये नि कम ओपन भइरहेछ। अब युकेको त डेटा धेरै थिएन होला। ओके, सो आई थिङ्क यति नै होला आजको लागि यो लन्च प्रोग्राम चाहिँ। सो आई वुड लाइक टु क्लोज द लन्च प्रोग्राम टुडे